आदरणीय दर्शक महानुभाव, हार्दिक स्वागत छ कार्यक्रम कोरोना विशेषमा। म खेमराज रेग्मी। कोभिड-19 कोरोना भाइरसको कारणले संसार भयावह स्थितिमा छ। लाखौँ मानिसहरू संक्रमित भएका छन्। झन्डै 2.25 लाख जति मानिसहरूले ज्यान गुमाइसकेका छन्। उद्योग धन्दा, कल कारखाना, विद्यालय सबै बन्द छन्। बेहाल र विक्षिप्त अवस्था छ यति बेला। र आजै 131 मई दिवस मनाइँदैछ। हजारौँ मजदुरहरू, हजारौँ श्रमिकहरूको गतिलरी मुखमा मान लाग्न सकेको छैन। बेरोजगार बनेका छन्, रोजगारविहीन बनेका छन्। किनकि जसले दिनभरि काम गरेर साँझ र बिहान हात जोड्नुपर्छ, यस्तो परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। यो विषम परिस्थितिमा जीवन बाँचिरहेको अवस्था छ। यो कहिले समस्याको समाधान होला र यो पूर्ण नियन्त्रणमा आइसकेपछि हामीले सहजै ढङ्गबाट कार्य सम्पादन गर्न पाइएला भनेर मानिसहरू प्रतीक्षा गरिरहेको बेला छ, प्रतीक्षा गरिरहेको घडी छ। महिनौदेखि लकडाउन, घरभित्रै थुनिनु पर्दाखेरि मानिसहरूलाई पीडा छ, स्वाभाविक कुरा हो। तर लकडाउन बाहेक अर्को विकल्प पनि छैन। त्यसैले लकडाउनको पूर्ण पालना गरेर, मर्यादित बनेर, संयमित बनेर, संवेदनशील बनेर यसलाई पालना गर्न सक्यौँ भने हामी वास्तवमै यो महामारीबाट जोगिन सक्छौँ। त्यसैले लकडाउन लम्बियो, लकडाउन थपियो, अथवा भोलि लकडाउन खुकुलो पारिएला, कुनै न कुनै मापदण्ड, एम नियम र परिधिभित्र राखेर लकडाउन खुकुलो पारिएला, तर त्यति बेला हामी लकडाउन खुकुलो पारियो भनेर सबै वात्तै निस्कन थाल्यौँ भने परिस्थिति जटिल हुनसक्छ। लकडाउन पछि खुल्ने स्थिति के हुन्छ भन्ने कुरामा धेरै तर्क वितर्क, बहस, गम्भीर बहस भइरहेको अवस्था छ। हामीलाई विश्वास छ सामाजिक दूरी निरन्तर कायम गर्ने, सामाजिक दूरी भनौँ या शारीरिक दूरी, र जे जे सेनिटाइज प्रयोग गर्ने सवालका जे जे कुराहरू भएका छन् त्यो निरन्तर गर्ने, साबुन पानीले राम्रोसँग हात धुने, यी क्रियालाई हामी पछिसम्म पनि राम्रोसँग अनुसरण गरेर अगाडि बढ्यो भने यो विषम परिस्थितिबाट हामी सजिलैसँग जोगिन सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी बुद्ध सामुद टेलिभिजनले निरन्तर अहिलेको यो विषम परिस्थितिमा निरन्तर यो कार्यक्रम सञ्चालन गर्दै आएको छ। समाजका विभिन्न व्यक्तित्वहरूलाई हामीले जोडिरहेका छौँ, प्रसङ्ग जोडिरहेका छौँ, उहाँहरूका धारणाहरूलाई सार्वजनिक गरिरहेका छौँ। जहाँ जहाँ खबरदारी, जहाँ जहाँ जसरी राहत बाँडिएको छ, त्यो क्रिया सही छ कि छैन त्यसको खबरदारी गर्ने काममा पनि हामी सम्बन्धित वार्ड, सम्बन्धित गाउँपालिका, नगरपालिकाका प्रमुखहरूलाई, वार्ड अध्यक्षज्यूहरूलाई बेला बेलामा हामी घचघचाइरहेका छौँ कि सही तरिकाले कार्य होस्, जनता भोकले मर्न नपरोस्। रोगले भन्दा पनि भोकले मर्ने स्थिति सृजना भयो भने त्योभन्दा ठुलो विडम्बना केही पनि हुन सक्दैन। आज 131 मई दिवस हामीले अन्तर्राष्ट्रिय मई दिवस मनाइरहँदा, श्रमिक दिवस मनाइरहँदाखेरि यो वाक्य हामी बोलिरहँदाखेरि ती श्रमिकहरू त्यो विषम परिस्थितिबाट जसरी जीवन व्यतीत गरिरहेका छन्, भोकले मर्ने स्थिति सृजना नहोस्। यो मई दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, जसले यो मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत संसारभरि हामीलाई हेरिराख्नु भएको छ, सबैलाई हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। विश्वास छ, आशा छ, जे जसरी हामीले कर्म गरिरहेका छौँ, जे जसरी लकडाउनको पालना गरेर जीवन व्यतीत गरिरहेका छौँ, अझै यसलाई मर्यादित तरिकाले व्यतीत गरौँ। किनकि लकडाउन कहिले खुल्छ, कहिले खोल्देला र हामी बाहिर निस्कौँला भन्नुभन्दा पनि जहिले खोले पनि हामी संयमित प्रत्येक क्षण प्रत्येक घडी हुनै पर्छ। यो कुनै नेपाल बन्द होइन, नेपाल बन्दका लागि राज्यले घरभित्रै बस्नुहोस् भनेको होइन, कि वास्तवमा नागरिकको स्वास्थ्य सुरक्षाका लागि गरिएको लकडाउन हो। यसलाई पूर्ण पालना गर्न नितान्त जरुरी छ, त्यो हामी गरिरहेका पनि छौँ। तर जनता अनुशासित भए भने यो कार्य पूर्ण हुन्छ भन्ने नेतृत्ववर्गले भनिरहँदाखेरि, स्वयं नेतृत्व गर्ने वर्गहरू, नेताहरू पनि अनुशासित र मर्यादित हुन जरुरी छ कि जनताको भोकसँग हामी राजनीति नगरौँ, जनताको पीडासँग राजनीति नगरौँ, र
जनतालाई समेमित बनाएर जनतालाई जहाँ जहाँ अप्ठ्यारो परिस्थिति छ त्यो अप्ठ्यारो परिस्थितिमा साथ र सहयोग गर्यो भने अर्को पटक जनताले मूल्याङ्कन गर्ने बेला त्यति बेला आउँछ। यो हामीले जोडिरहेका छौँ। सम्पूर्ण आदरणीय महानुभावहरू, हामी बुद्ध समुदाय टेलिभिजनको यो कार्यक्रममा यहाँहरूको बिचमा प्रस्तुत गरिरहेका छौँ। हामी विभिन्न देशबाट, संसारको कुनै पनि कुनाबाट हामी तपाईँसँग जोडिने प्रयत्नमा पनि छौँ। तपाईँ स्टुडियोको फोन नम्बर 0174387728 मार्फत पनि आफ्ना मनका बहहरू पोख्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ र सँगसँगै तपाईँसँग हामी सिधै यो विशेष क्षणमा, विशेष घडीमा हामी तपाईँसँग कुराकानी पनि गर्छौँ। तपाईँ स्टुडियोको फोन नम्बर 0174387728 मार्फत पनि तपाईँ हामीसँग प्रत्यक्ष जोडिएर यी विविध विषयको बारेमा तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। र लकडाउनमा घरभित्रै बस्नु पर्दाको पीडा कस्तो छ, त्यो क्वारेन्टाइनमा बस्नुभएको छ, क्वारेन्टाइनमा बस्नु के महानुभावको पीडा कस्तो छ, त्यो पनि तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ। हामी तपाईँसँग प्रत्यक्ष सम्पर्कमा आउने प्रयत्नमा जुटिरहेका छौँ। स्टुडियो फोन नम्बर खाली छ, तपाईँले फोन गरेर हामीसँग प्रत्यक्ष जोडिन सक्नुहुन्छ, यो पनि हाम्रो आग्रह छ। सम्पूर्ण आदरणीय महानुभावहरू, हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ, उहाँसँग प्रत्यक्ष यो महत्त्वपूर्ण क्षणमा कुराकानी गर्ने क्रममा जुटिरहेका छौँ। हामी निरन्तर यो कार्यक्रमलाई प्रस्तुत गर्दै आएका छौँ। पछिल्लो समय यसले विशेष आम समुदायको मन पनि जितिरहेको छ। हामीलाई विश्वास छ, हामीलाई आशा छ, हामी विभिन्न ठाउँका गतिविधिलाई हामी जोड्दै आएका छौँ र सँगसँगै यो महामारीबाट छिट्टै नै हामीले उन्मुक्ति पाऊँ, मुक्ति पाऊँ र एउटा स्वस्थ र समुन्नत वातावरण सृजना होस् र सबै आआफ्नो काममा, आआफ्नो कार्यमा अगाडि बढ्न सक्ने वातावरण पनि सृजना होस्। हामीले यो यहाँहरूसँग, विशेष गरी यहाँहरू जसरी आज प्रतीक्षा गरेर बसिराख्नु भएको छ, यो प्रतीक्षाको घडी अब नलम्बियोस् भन्ने हाम्रो चाहना पनि हो। सम्पूर्ण आदरणीय महानुभावहरू, विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गरिरहेका छौँ र सँगसँगै कुराकानी सँगसँगै विभिन्न व्यक्तित्वका धारणाहरू पनि हामी सार्वजनिक गरिरहेका छौँ अघिल्ला कार्यक्रमहरूमा र आज पनि हामी त्यस्तै विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने तयारीमा जुटिरहेका छौँ। सकभर हामी उहाँसँग भिडियो संवादकै गरेर यहाँहरूको बिचमा उहाँका धारणाहरू प्रस्तुत गर्ने क्रममा हामी जुटिरहेका छौँ। जसले यति बेला बुद्ध समुदाय टेलिभिजन हेरिराख्नु भएको छ, यो टेलिभिजनको माध्यमबाट हामी तपाईँहरूको बिचमा प्रस्तुत भइरहँदाखेरि हामीलाई विश्वास, हामीलाई आशा छ कि यहाँहरू जसरी आज यो घडी, यो समय आउला भन्ने हामीले प्रतीक्षा पनि गरेका थिएनौँ, आउन सक्ला भन्ने कल्पना पनि गरेका थिएनौँ, तर अकल्पनीय घटना आज जसरी घटिरहेको छ, जुन परिस्थितिको हामी सामना गर्नु परिरहेको छ, यो विषम परिस्थिति आउला भन्ने कसैले कल्पना गरेको पनि होइन। त्यसैले हामी आफू मात्र बाँचेर होइन, अरूलाई पनि बचाउने प्रयत्नमा हामी जुट्नुपर्छ। हरेक नागरिकले भोकसँग जुझ्ने परिस्थितिमा हामीले राहत दिउँ, हामीले सहयोग गऱ्यौँ भने अवश्य पनि त्यो भोकबाट जोगिन्छन्, रोगसँग पनि लड्न सक्ने सामर्थ्य विकास हुन्छ। हामी जो घर घरमा बस्छौँ, घरमा बस्ने महानुभावहरू पनि योग ध्यान आदिलाई विशेष ध्यान दिएर र आफ्ना कर्महरू, घरभित्र गर्न मिल्ने कर्महरूलाई यहाँले सहज ढङ्गबाट गर्नुभयो भने र कुनै पनि कार्यलाई अगाडि बढाउन सजिलो पनि हुन्छ। र सम्पूर्ण आदरणीय महानुभावहरू, यति बेला नेपालकै घटनाक्रमलाई जोड्ने भने 57 यो विशेष सङ्क्रमणमा सङ्क्रमित भएका रोगीहरूमा त्यति खराब स्थिति छैन, उहाँहरू बिस्तारै बिस्तारै यो रोगबाट मुक्ति पाउने क्रममा हुनुहुन्छ। 16-17 स्वस्थ भएर, सन्चो भएर घर फर्केका कुराहरू पनि हामी मिडियाको माध्यमबाट सुनिरहेका छौँ, यहाँलाई थाहा नै छ। र अब त्योभन्दा बढी चक्रव्यूह त्योभन्दा बढी नफसोस्, सङ्क्रमित सङ्ख्या नबढुन् र सबै स्वस्थ भएर घर फर्कने वातावरण सृजना होस्, हामीले वास्तवमा यो क्षणमा, यो घडीमा यो प्रसङ्ग जोडिरहेका छौँ। अहिले पनि हामी यो दृश्य देख्न सक्छौँ, तपाईँले जुन दृश्य देखिराख्नु भएको छ, सडक सुनसान छ, यो जुन तपाईँ देखिराख्नु भएको छ अहिले, मानिसहरू मुखमा मास्क लगाएर कोही बसिरहेका छन्, कोही एकादुई मोटरसाइकल सडकमा गुडेको दृश्य हामी देख्छौँ, यो तपाईँ देखिराख्नु भएको छ। यो विषम परिस्थितिले आज देशको अर्थतन्त्र त डामाडोल छँदैछ, तर नागरिक अब हातमुख जोड्ने स्थिति सिर्जना हुने हो कि होइन भन्ने खालको एउटा दुविधामा परेको अवस्था पनि छ। तर हामी राम्रो सोच राखौँ, राम्रो सोचले नै हामीलाई त्यो खालको वातावरणसम्म पुर्याउनेछ। र आदरणीय दर्शक महानुभावहरू, तपाईँ देखिराख्नु भएको छ यो सुनसान सडक, सुनसान बाटो, हामी यो बुटवलको दृश्य हामी देखिरहेका छौँ, किनकि हिजो यति चहलपहल हुन्थ्यो, यति मानिसहरूको भिडभाड देखिन्थ्यो,
सामग्री खरीद करनेदी लिएर आफ्नो यात्रा अगाडि बढाउनेदी लिएर एकादुई ट्याङ्करहरू एकादुई गाडीहरू जो अत्यावश्यक सामग्री बोकेर अर्को ठाउँमा लाने गाडीहरू अथवा यातायातका साधनहरू गुडेको मात्र दृश्य हामी देख्छौँ। एकादुई साइकल कुनै काम विशेष लिएको हामी देख्छौँ। यो परिस्थिति छ अहिले आएर हामी हेर्दाखेरि यस्तो परिस्थितिमा हामी जुधेका छौँ, यस्तो परिस्थितिमा हामी जुध्न बाध्य बनेका छौँ। यो परिस्थितिले मानव जीवनलाई कतातर्फ लैजाँदैछ हामीलाई त विश्वास छ यसले अब विकास र उन्नतिमा यो देशको काँचुली फेर्न भूमिका खेल्दैछ भन्ने हामीले अनुभूत गर्दैछौँ। तर हामी धैर्य हुनुपर्छ। धैर्यता हामीसँग भएन भने, धीरता हामीमा भएन भने यो विषम परिस्थिति हामीलाई च्याप्न सक्छ। त्यसैले पनि सकारात्मक सोच राखौँ। सकारात्मक सोच राख्यो भने 81 वर्षकी आमाले पनि कोरोनासँग जुधेर आफ्नो नयाँ जीवन पाएको त हामीले सुन्यौँ। त्यसैले सबैभन्दा ठुलो कुरा सकारात्मक सोच हो। सकारात्मक सोचले नै हामीलाई त्यो वातावरण, त्यो अवस्था सृजना गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, मद्दत पुर्याउँछ। हामी यो आशातीत पनि बनाउँ, आशावादी पनि बनाउँ। र सम्पूर्ण आदरणीय महानुभावहरू, आज मही दिवस हामीले अगाडि प्रारम्भ पनि जोडिरहेका छौँ। राष्ट्रका विभिन्न व्यक्तित्वहरूले पनि यो क्षणमा शुभकामना दिइरहेको अवस्था छ। हामी विभिन्न व्यक्तित्वको शुभकामना पनि यो कार्यक्रममा बिचबिचमा जोड्दै जानेछौँ र विभिन्न व्यक्तित्वहरूलाई हामी देश विदेशबाट हामी जोड्ने तयारीमा पनि हामी जुटिरहेका छौँ र अमेरिकाबाट, भारतको दिल्लीबाट र अन्य अन्य ठाउँबाट पनि हामी यो कार्यक्रममा जोड्ने प्रयासमा हामी जुटिरहेका छौँ। मलाई विश्वास छ, मलाई आशा छ सम्पूर्ण आदरणीय महानुभावहरू, हामी धैर्य छौँ, धीर छौँ, परिस्थितिसँग ट्र्याकल गर्न सक्ने क्षमता हामीसँग छ। किनकि रोग प्रतिरोधात्मक क्षमता भनेकै सकारात्मक सोचले विकास गर्ने हो। त्यस्ता सामग्रीहरू तपाईँ खरिद गर्दा पनि, घरसम्म पुर्याउँदा पनि एकदमै होस पुर्याएर सेनिटाइज गरेर मात्र घरभित्र प्रवेश गर्नुपर्छ। केही समयपछि केही खुकुलो बन्ला लकडाउन, किनकि परिस्थिति सधैँ त्यस्तै रहन्छ भन्ने छैन। कुनै ठाउँलाई जसलाई हट स्पोट भनेर तोकिएको छ त्यसलाई अलि बढी नै टाइट गरिन्छ र अन्य त त्यो परिस्थिति आउला। तर हामी वास्तवमा लकडाउन खुल्यो अब जति बाहिर निस्के पनि हुन्छ भन्ने खालको सोचले हामी अनावश्यक तरिकाले हिँड्न थाल्यो भने समस्या झन्झन झन्झन बेहाल हुनसक्छ। त्यसैले पनि हामी यहाँहरू जसरी आज यो परिस्थितिसँग जुधेर जसरी बसिराख्नु भएको छ, पछिको दिनमा पनि, पछिको घडीमा पनि यहाँहरू लकडाउन पछि पनि आफ्नो दूरीलाई, सामाजिक दूरी र आफ्नो कर्मलाई होसपूर्ण गर्न नितान्त जरुरी छ। यो सन् 2022 यस्तै परिस्थिति रहन्छ भनेर विज्ञहरूले भनिरहेको अवस्था छ। त्यसैले पनि त्यतातर्फ हामी ध्यान दिन नितान्त जरुरी छ। यो परिस्थितिमा हामी छौँ, जुन परिस्थितिमा हामी जुटिरहेका छौँ, जुन परिस्थितिमा हामी जुधिरहेका छौँ र हामी परिस्थितिसँग जुध्दाखेरि त्यो शक्ति पनि हामीलाई प्रदान भएको छ। किनकि हामी अब यो परिस्थितिसँग जुध्न सक्छौँ, यो महामारीसँग हामी लड्न सक्छौँ र यो देशलाई महामारीले छुने छैन, यो देशलाई महामारीले आक्रान्त पार्ने छैन भन्ने हामीले अहिले परिकल्पना र सकारात्मक सोचका साथ हामी अगाडि बढिरहेका छौँ। यद्यपि संसारभरि बस्ने नेपालीहरू जसले आफ्नो रोजगारको लागि, आफ्नो परिवार पाल्नका लागि अथवा उच्च शिक्षा हासिल गर्नका लागि संसारका विभिन्न मुलुकमा लाखौँ नेपालीहरू अहिले पनि रहेको अवस्था छ, यद्यपि सबैको स्थिति त उही नै हो, तर कतिपय नेपालीहरू आफूले काम गर्ने ठाउँमा कम्पनी नै बन्द हुँदाखेरि आफूले जीविकोपार्जन गर्ने, जीवन चलाउने एउटा आधारै स्तम्भ ढलेपछि अब न घरको न घाटको त्यो परिस्थिति सिर्जना भएका विभिन्न उदाहरणहरू हामीलाई अहिले पनि हामीले सुन्ने गर्छौँ, हामी समक्ष आउने गर्छ। त्यसैले पनि म सम्पूर्ण आदरणीय महानुभावहरू, यो परिस्थितिबाट हामी जसरी, यो विषम परिस्थितिबाट जसरी हामी चाँडै मुक्ति पाऊँ भनेर हामीले बाटो खोजिरहेका छौँ, तर त्यो सकारात्मक सोच, हामी आफै मर्यादित, सामाजिक दूरी, पटक पटक साबुन पानीले हात धुने र अनावश्यक काम बिना लखर लखर हिँड्ने कामको अन्त्य गऱ्यौँ भने अवश्य पनि यो परिस्थितिसँग हामी सजिलै जुझ्न सक्छौँ। यो सत्य र यथार्थ कुरा पनि हो। म सम्पूर्ण आदरणीय महानुभावहरू, आज विशेष मई दिवसका सन्दर्भमा यसका सङ्घ सङ्गठनहरूका आफ्नै भूमिका छन्। किनकि श्रमिकहरू जसले श्रम गरेर जीविकोपार्जन गर्छन्, ती
ती श्रमिकहरुको अवस्था त अहिले दयनीय छ नै, यो हामीलाई जानकारी नै छ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा भिडियो संवादमा नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय अध्यक्ष पुष्कर आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। पुष्कर जी, यहाँलाई स्वागत छ। धन्यवाद। जय नेपाल। हुनुहुन्छ? ठिकै छु अहिलेसम्म त। आज 131 अन्तर्राष्ट्रिय मई दिवस मनाइरहँदाखेरि विश्वको परिस्थिति नै डामाडोल छ, यो परिस्थितिमा तपाईँ के भन्न चाहनुहुन्छ? यसपालिको मई दिवस जुन 131 मई दिवस हो, विश्वभरिकै श्रमिकहरूले यो विषम परिस्थितिमा यसपालिको मई दिवस मनाइरहेको छन्। कोरोना COVID-19 महामारीको संक्रमणको भयावह परिस्थिति दुनियाँभरि फैलिएको छ, जसको मारमा नेपाल पनि परेका छ र सबैभन्दा बढी विश्वकै श्रमिकहरू यो मारमा परेका छन्, जसको कारणले उनीहरू बढी पीडित छन्, बढी दुखित छन् र अहिले आइलोको एउटा कन्सेप्ट अनुसार 1.5 अरब मानिसहरू बेरोजगारी हुने कगारमा छन् यो कोरोना महामारीको क्रममा, जसमा हामी नेपाल पनि पर्दछौँ। नेपाल पनि त त्यसबाट अछुतो रहन सक्दैन। नेपालबाट बाहिर गएर काम गर्ने 45 लाख श्रमिकहरू जो भारत बाहेक छन् उनीहरू प्रत्यक्ष मारमा छन्। भारतमा बसेर काम गर्ने करिब 30-40 लाख श्रमिकहरू अझ बढी मारमा छन्, त्यो हामीले देखेकै छौँ। र नेपालभित्रै आन्तरिक रूपमा आप्रवासनमा रहेका, एक जिल्लादेखि अर्को जिल्लामा रहेका श्रमिकहरू बढी मारमा छन्। दैनिक जालादारी गरेर कमाइ गर्ने, हरेक दिन कमाउने, हरेक दिन खाने श्रमिकहरू अहिले सरकारले गरेको लकडाउनको कारणले अझ बढी पीडित भएका छन्। यस्तो परिस्थितिमा हामी अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदैछौँ। यो सन्दर्भमा तपाईँको यो मिडिया मार्फत समग्र श्रमिकहरूलाई स्वास्थ्य दीर्घायुको कामना गर्दछु। कोरोना भाइरसको संक्रमणबाट मुक्त हौ, कार्यस्थलमा कोरोना भाइरस मुक्त बनाउने गरी अभियान चालौँ र आम श्रमिकहरूको हितको लागि राज्यले ध्यान दियोस्। यो मेदेको दिनमा यही नै शुभकामना हो। रोजगारदाताहरू श्रमिक मैत्री बन्न सकुन्। यो सङ्कटको घडीमा सबैभन्दा बढी मार पर्ने जमात तल्लो तब्काका श्रमजीवीहरूको रक्षार्थ नेपालका रोजगारदाताहरू पनि संलग्न रहन सकोस्, यो मे डेले सबैलाई त्यस दिशातर्फ सोच्न बाध्य बनाओस्। यो मे डेले ती श्रमिकहरूको पीडालाई हेरिदिन सक्ने गरी राज्यको संयन्त्र, रोजगारदाताको संयन्त्रले काम गर्न सकोस्। ट्रेड युनियनहरूले उनीहरूको पक्षमा अझ बढी काम गर्दै नेपालका श्रमजीवीहरूको उद्धार गर्न सक्रिय रहन सकोस्। त म शुभकामना दिन्छु मेरो व्यक्तिगत तर्फबाट, नेपाल ट्रेड युनियन काङ्ग्रेसको तर्फबाट। अहिले म संयुक्त ट्रेड युनियन संयन्त्र समन्वय केन्द्र भनेर 10 वटा ट्रेड युनियनहरूको साझा संयन्त्र छ, त्यसको पनि अध्यक्ष भएको नाताले त्यो संस्थाको तर्फबाट पनि म यो सबैलाई शुभकामना दिन चाहन्छु। शुभकामना दिइरहँदाखेरि आज लकडाउनको अवस्थामा मजदुरहरू रोगले भन्दा भोकले मर्ने हुन् कि भन्ने आशंका बढी नै देखिया छ। यस्तो परिस्थितिलाई जो वास्तविक मजदुर हुन्, जसलाई बिहान बेलुका सजिलै छाक तार्न मिल्ने वातावरण छैन, तिनीहरूलाई खोजी गरेर राम्रोसँग राहत वितरण गर्न सकिएन भन्ने खालका आवाजहरू उठिरहेका छन्, तपाईँ के भन्नुहुन्छ यो विषयमा? अनि यो यथार्थ हो। यसबाट हामीले मुख लुकाउनै पर्दैन। ट्रेड युनियनहरूले आफ्नो क्षमताले भ्याएसम्म सहयोग गर्ने, राहत दिने, उनीहरूलाई सहजीकरण गरिदिने काम गरिरहेको छ। हामीलाई थाहा छ राज्यले नथानेको ट्रेड युनियनहरूले धान्दैन, तर यो नमुनाको रूपमा ट्रेड युनियनहरूले धेरै ठाउँका मजदुरहरूलाई आफ्नो आफ्नो ढङ्गले सहयोग गर्यो, तर त्यो यथार्थ त्यो समग्रमा त्यसले पार पाउन सकिँदैन। त्यसैले यस्तो सङ्कटको घडीमा राज्य नै यसको लिडिङ रोलमा रहनुपर्छ, स्टेक होल्डरलाई सँगै लिएर काम गर्नुपर्छ भनेर हामीले बारम्बार राज्यलाई भन्यौँ। चैत महिनादेखि नै, जुन बेला नेपालमा कोरोनाको संक्रमण त्यति ठुलो थिएन, विश्वमा एउटा भयावह स्थिति, अब दैनिक काममा गर्ने मजदुरहरू यसको बढी मारमा
हरेक दिन काम गरेर कमाएर खाने मजदुरहरूको रोगले भन्दा भोकले मर्छन्। उतातिर सरकारले ध्यान दिएर भनेर हामीले बारम्बार भनिरहेको थियौँ। सरकारले समयमै ध्यान पुगाएन, लकडाउन गरो, राहत वितरण गर्ने भनौँ, तर त्यो राहत केन्द्र सरकारले प्रदेशलाई, प्रदेशले स्थानीयलाई, स्थानीयले आफ्नो मतदातालाई गर्ने। साँच्चै पीडित रहेका मजदुरहरू त्यसबाट वञ्चित भए, जसको रिजल्ट तपाईँले मिडियामा देख्नु होला। आफू बसेको थलो छोडेर मान्छे पैदल सैकडौँ किलोमिटर हिँडेर आफ्नो घरसम्म पुगेर मिसो मटिनो कम बेस नेपाली श्रमिकहरू को अवस्था थियो। सरकारले अहिले पनि ती श्रमिकहरूलाई उचित राहत दिन सकेको छैन। हामी चाहन्छौँ यस्तो घडीमा सरकारको ध्यान सडक बनाउने होइन, हाइड्रो पावर बनाउने होइन, ती श्रमिकहरूलाई राहत गर्ने गरी जाओस्। अब आउने बजेटले तिनीहरूलाई लक्षित गरेर काम गरोस्। विदेशमा काम गरिरहेका मजदुरहरू अझ बढी पीडामा छन्। उनीहरू कोरोना संक्रमण भयो तर त्यो बाटो बनेको छैन। सरकारले कूटनीतिक नियोग मार्फत उनीहरूको राहतको काम गरोस्, उनीहरूको सुस्वास्थ्यको काम गरोस्। अगर त्यो सकिँदैन भने सहज अवतरण गर्ने गरी नेपालभित्र आओस् भनेर हामीले बारम्बार भनेको छ। यसको मिडियाले सरकारले दिशामा काम गर्न सकोस् भन्ने हाम्रो विशेष शुभकामना छ। त्यतातिर पनि ध्यान दिने र अब निकट भविष्यमै विदेशबाट फिर्ता आउने श्रमिक, भारतबाट फिर्ता आउने श्रमिक र नेपालमै बेरोजगार भएका श्रमिकहरूको लागि वैकल्पिक रोजगारीको व्यवस्था गरेर कृषिलाई तल्लो तबकाका श्रमजीवीहरूले राहत महसुस गर्छ भनेर हाम्रो भनाइ। जस्तै पुष्करजी, अब तपाईँलाई विशेष गरी राहत बाँड्ने सवालमा पनि राजनीति गर्ने र अन्य कार्यमा पनि राजनीति गर्ने, यो महामारीको अवस्था भन्दा पनि आफै भित्रको चाहिँ तपाईँको खिचा ताने प्रवृत्तिमा अहिले जसरी राज्य लागिरहेको छ, यसले भोलि विषम परिस्थिति आयो भने त्यससँग जुझ्न सक्ने आधार हामीसँग के छ, कसरी अगाडि बढ्न सकिन्छ? अब यो यो दुर्भाग्यको अवस्था हो। नेपालमा अहिलेको सरकार अत्यन्त थाई सरकार, दिगो सरकार, हामी दुई तिहाई बहुमतको सरकारले राम्रो सरकार आफ्नै आफ्नै कारणले आफ्नै सङ्कटमा आफ्नै भुमरीमा उल्मलिएको छ। सरकारले आम श्रमिकहरूलाई ध्यान दिएर यो कोरोनाबाट संक्रमित रहेका नेपाली जनताहरूको उद्धार गर्ने, नेपाली श्रमजीवीहरूको उद्धार गर्ने, उनीहरूलाई वैकल्पिक रोजगारी खोजेर यथोचित ढङ्गले व्यवस्थापन गर्ने दिशामा जाने साटो। सरकार आफ्नो सत्ता लम्बाउने, कललाई छुटाउने फुटाउनेतिर लागेको छ। यो दुर्भाग्यपूर्ण हो। यस्तो दुर्भाग्य मुलुकको श्रमजीवीहरूको हित गर्ने, नेपाली कोरोना संक्रमणबाट रक्षा गर्ने र आम कोरोनाबाट लड्ने स्वास्थ्य कर्मी लगायत प्रशासनलाई अत्यन्त सबल ढङ्गले काम गराउने गरी अगाडि बढ्न सकोस्। अहिले पनि सरकार यो राजनीतिक खेलमा नअल्मलियोस् नअल्मलियोस् भन्ने हामीले विशेष आग्रह नै गरेका छौँ। त्यतातिर सरकारको ध्यान गएन, सरकार फोहोरी खेलमा लागेछ। यो दुर्भाग्यपूर्ण हो नेपालको लागि। अब यो विषम परिस्थिति कहिलेसम्म लम्बिएला, कहिलेसम्म रहला भनेर भन्न सक्ने अवस्था छैन, तर लाखौँ श्रमिकको लागि तपाईँहरूले पनि एउटा ट्रेड युनियनको चाहिँ तपाईँले जसरी नेतृत्व गर्नुहुन्छ, अब तपाईँहरू के सोच्नु भएको छ, के विचार गर्नु भएको छ? अबको दिनमा नेपालका श्रमजीवीहरूको उद्धारको लागि गर्ने योजना सुझाउ नेपाल सरकारलाई तृणमूल काङ्ग्रेसकोबाटै मात्रै भन्दैन, हामीले लिखित रूपमा दिएको छौँ। हिजै पनि मेडेको सन्दर्भमा सबै तृणमूलको प्रतिनिधि गर्दै सरकारलाई हामीले सरकारको राहत कोषमा 10 लाख मजदुरको तर्फबाट पनि दियौँ। सरकारले लिडिङ रोल गरोस् र आम श्रमिकलाई राहत हुने काम गरोस् भनेर, र सरकारलाई हामीले सुझाव पनि दियौँ कि अबको दिनमा सरकारले कसरी काम गर्ने, विदेशबाट आएका मजदुरहरूलाई कसरी व्यवस्थित तर्फबाट ल्याउने, उनीहरूको सिपलाई कसरी प्रयोग गर्ने, उनीहरूको सिपलाई कसरी ग्रामीण क्षेत्रका कृषि उत्पादनसँग जोडेर अत्याधुनिक कृषि गर्ने र नेपालका श्रमिकहरू जो बेरोजगार भइरहेका छन् उनीहरूलाई कसरी चाहिँ त्यो रोजगारीमा लगाउने,
जीर्ण भएका उद्योगहरू जो चल्न सक्छ त्यस्ता उद्योगहरूलाई कसरी सेवा दिएर अब नेपालभित्रै थप रोजगारीको अवसरहरू सृजना गर्ने दिशामा सरकारको ध्यान आकर्षित गर्नुपर्छ। यसपालिको बजेट पहिलो नम्बरमा नेपालमा रहेका श्रमिकहरूको भलाइको लागि खर्च गरिनुपर्छ, त्यसपछि दीर्घकालीन रूपमा नेपालमा थप रोजगारी सृजना गर्ने र वैकल्पिक रोजगारीको अवसरहरू गर्ने, यो सङ्कट अवसरको रूपमा परिणत गर्ने गरी समग्र नेपालीहरूको हितमा सरकारले काम गर्न सकोस् भन्ने ढङ्गले हामीले सुझाव दिएका छौँ। हाम्रो आग्रह छ सरकारलाई ट्रेड युनियनहरू र स्टेक होल्डरहरूकै समन्वयमा यस्तो ढङ्गको योजना बनोस्, कार्यान्वयन गर्ने दिशामा त्यो संयन्त्र बनोस्, त्यहाँ सबै ट्रेडहरूलाई पनि समावेश गरेर काम गर्न सकोस् र सरकारले नेपालका जनताको हित गर्ने, नेपाली श्रमिकहरूको हित गर्ने गरी अबको कार्ययोजना बनाओस्, अबको बजेट त्यस दिशामा लक्षित होस् भन्ने हामीले आग्रह गरेको छौँ। हामीलाई विश्वास छ सरकार आफ्नो आन्तरिक झमेलामा काम गर्न सक्नेछ। यो बुद्ध टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि संसारभरि हामीलाई हेरिराख्नु भएको छ, आज लाखौँ लाख करोडौँ मानिसहरू रोजगारीको अवस्था रोजगार विहीन बन्दैछन्, यो विषम परिस्थितिमा आज 131 अन्तर्राष्ट्रिय मई दिवस मनाइरहँदाखेरि यो टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ? म यो टेलिभिजन मार्फत नेपालका समग्र नेपालका जनताहरूलाई आग्रह गर्न चाहन्छु, यो विषम परिस्थितिमा कोरोना संक्रमणबाट सोसियल डिस्टेन्स कायम गरौँ र यो मुलुकको मेरुदण्ड मारिएको श्रमजीवीहरू रक्षार्थ सबैले काम गर्न सकु, यो मुलुकको मजदुरहरू तल्लो तब्काका जनताको उद्धार गर्ने गरी नेपाल सरकारको ध्यान आकर्षित गराउन सबैले एक ढङ्गको दबाब सिर्जना दिऊ। अब रोजगारीको अवसरहरू जुन प्रतिदिन घट्दैछ, त्यो घट्दो रोजगारीको अवसरहरूलाई नयाँ अवसरको रूपमा परिणत गरेर नयाँ रोजगारीहरू खोजौँ। धेरै बेरोजगार विदेशबाट आएर र यो सामाजिक विप्लव हुने परिस्थितिबाट मुक्ति दिलाउन समग्र श्रमिकहरूलाई भोलिको दिनमा काम गर्ने वातावरण निर्माण गर्न सकौँ। आजको मेदेमा नेपाली जनता, नेपालका राजनीतिक दल र नेपाल सरकार, नेपालका रोजगारदाताहरूको ध्यान सतर्कतिर आकृष्ट होस् भन्ने शुभकामना दिन चाहन्छु र त्योभन्दा पहिले यो कोरोना संक्रमणबाट मुक्तिको लागि अहिले सोसियल डिस्टेन्स कायम गरौँ, आफू हात धोऊ साबुन पानीले सफा रहौँ र अरूलाई पनि कोरोनाबाट संक्रमणबाट बचाउन मास्क लगाऊ, सामाजिक दूरी कायम गरौँ, अत्यावश्यक क्षेत्रमा काम गर्ने मजदुरहरूलाई सुरक्षाको साधनहरू अवलम्बन गरेर काम गर्न लगाऊ र मजदुरहरूले पनि सोसियल डिस्टेन्स कायम गरेर काम गर्न सक्ने ठाउँमा काम गरौँ र नसक्ने ठाउँमा घरमै बसेर सुरक्षित रहौँ, यही सन्देश दिन चाहन्छु। यहाँलाई बिदा गर्नुभन्दा अगाडि जसरी अहिले लकडाउनमा जनताहरू घरमा बसिरहेका छन्, लकडाउनको स्थिति छ, अब यो लकडाउन यसरी लम्ब्याउँदै लाँदाखेरि अझै भयावह स्थिति सिर्जना हुने भन्ने आशंका छ, यो के गर्नुपर्छ, अब के गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो? मलाई लाग्छ अहिलेको परिस्थिति दुनियाँ अगर हामीले हेरिरहने हो भने कोरोना भाइरस संक्रमण बच्ने उपाय सामाजिक दूरी नै हो। त्यसैले अहिले नागरिकले, जनताले, सरकारले सामाजिक दूरी कायम गर्ने गरी कोरोनाको संक्रमण नियन्त्रण नहुन्जेलसम्म यो अवस्थालाई निरन्तर दिनुपर्छ। अत्यावश्यक क्षेत्रका कल कारखाना उद्योग सञ्चालन गर्नु पर्दा पनि त्यो उद्योग सञ्चालन गर्ने दिशामा सरकार रोजगारदाताहरूले सामाजिक दूरी कायम गरेर उद्योगलाई नै क्वारेन्टाइनको रूपमा प्रयोग गरेर आम मजदुरहरूलाई अत्यावश्यक सेवामा काम गर्ने गरी उपयोग गर्नुपर्छ र स्वास्थ्य क्षेत्रमा खटिने स्वास्थ्य कर्मीहरूलाई विशेष हौसला बढाउने गरी सरकारले काम गरेर कोरोना संक्रमण गरेर नेपाललाई मुक्ति गराउने र अबको दिनमा नयाँ ढङ्गको रोजगारीको अवसरहरू सृजना गर्ने दिशामा काम गर्नुपर्छ। नेपालमा हिजो परम्परागत ढङ्गले बनिएको पर्यटन क्षेत्रको उद्योग ध्वस्त भइसकेको छ, नेपालमा परम्परा ढङ्गले रहेको कृषि क्षेत्र अत्यन्त न्यून अवस्थामा छ र नेपाललाई सबैभन्दा ठुलो मद गर्ने रेमिटेन्सबाट आउने रकम जो विदेशमा काम गर्ने नेपालीहरू छन् अब त्यहाँ पनि काम नगर्ने परिस्थिति बनेकोले नयाँ सिराले सोच्नु पर्ने जरुरी छ। राज्यको ध्यान, राज्यको बजेट सतातिर केन्द्रित होस् भन्ने शुभकामना दिन चाहन्छु। दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ नेपाल ट्रेड युनियन काङ्ग्रेसका
केन्द्रीय अध्यक्ष पुष्कर आचार्यसँग आज 131 अन्तर्राष्ट्रिय मई दिवस मनाइरहँदाखेरि श्रम गरेर जीविकोपार्जन गर्ने श्रमिकहरूको अवस्था बेहाल र विक्षिप्त छ। लाखौं लाख नागरिकहरू बेरोजगार बन्दै छन्। यो विषम परिस्थितिबाट हामी मुक्ति पाउने त्यो अवस्थाबाट पार पाउने वातावरण के हो यो विविध सन्दर्भमा उहाँसँग हामीले कुराकानी गर्यौँ। आदरणीय महानुभावहरू, हामीलाई विश्वास विश्वास र आत्मविश्वासले नै हरेक क्रियासँग हामी सहजै जुझ्न सक्छौँ। त्यो परिस्थितिसँग जुझ्न सक्ने सामर्थ्य हामीसँग भयो भने निसन्देह हामी अगाडि बढ्न सक्छौँ। त्यो सोच, त्यो सकारात्मक सोच हामी आफैले जन्माउन नितान्त जरुरी छ। स्वास्थ्यकर्मीहरू आफै त्यो परिस्थितिसँग जुधेका छन्। सुरक्षाकर्मीहरू नागरिकलाई सुरक्षा दिन यो विषम परिस्थितिबाट कसरी जोगाउने भनेर लागिरहेका छन्। हरेक सङ्घ संस्थाहरू आफ्नो किसिमबाट मजदुरहरूलाई राहत आहत नहोस्, राहत सजिलै प्रदान होस् भन्ने कार्यमा जुटिरहेका छन्। विशेष गरी एक द्वार प्रणालीबाट राहत प्रदान गर्दाखेरि वास्तविक मजदुरहरूले श्रमिकहरूले राहत पाए कि पाएनन् त्यसको पनि वास्तवमा हामीले राम्रो तरिकाले मूल्याङ्कन गर्नुपर्छ। किनकि यो बेला भनेको आफू बाँचौँ र अरूलाई पनि बचाउँ यो भावना जागृत गर्ने बेला हो। त्यसरी पनि हामी यहाँहरूलाई यो आग्रह यो अनुरोध गरेका हौँ। आदरणीय महानुभावहरू, जसले यति बेला बुद्ध सामुदायिक टेलिभिजन हेरिराख्नु भएको छ, हामी यति बेला कोरोना विशेष कार्यक्रम मार्फत तपाईँहरूसँग प्रस्तुत भइरहेका छौँ। देश विदेशमा रहनुहुने नेपाली नागरिकहरू जो अहिले आहतमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, यहाँहरूसँग पनि हामी प्रत्यक्ष सम्पर्कमा रहनेछौँ। यहाँहरू पनि हामीसँग यो हाम्रो टेलिभिजनको बुद्ध टेलिभिजन लाइक पेज मार्फत तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यो जोडिनुभयो भने, हामीलाई खबर गर्नुभयो भने हामीले पनि यसरी नै यहाँहरूसँग प्रत्यक्ष सम्पर्कमा ल्याउने प्रयत्न गर्नेछौँ। दुबईबाट, मलेसियाबाट, कतारबाट, अमेरिकाबाट, बेलायतबाट, अस्ट्रेलियाबाट, थुप्रै देशबाट नेपालीहरू जोडिने प्रयासमा पनि हुनुहुन्छ। उहाँलाई जोडेर वास्तविकताको त्यहाँ के छ, त्यहाँको राजदूतावासले कस्तो भूमिका खेलेको छ, नागरिकको अवस्था के छ, यसको विषयमा पनि हामीले जानकारी लिने प्रयत्नमा जोडिरहेका छौँ। राज्यलाई खबरदारी गर्ने, राज्यलाई घचघचाउने दायित्व र जिम्मेवारी अहिले विशेष गरी मिडियाको छ। त्यही अनुरूप नै हामी लागेका छौँ, किनकि ध्यान यो महामारीतर्फ जाओस् राज्यको भन्ने नागरिकको, आम नागरिकको चाहना पनि हो। आदरणीय महानुभावहरू, यति बेला विभिन्न सङ्घ संस्थाहरू त क्रियाशील छन् नै, अझ स्वयंसेवीको भूमिका निर्वाह गर्ने, जसले आफूले राम्रो भत्ता नपाए पनि जनताका को स्वास्थ्यप्रति निकै क्रियाशील भएर लाग्ने स्वयंसेवी, त्यो पनि नेपाल स्वयंसेवी सङ्घको नेतृत्व गर्ने नेपाल स्वयंसेवी सङ्घका केन्द्रीय अध्यक्ष शारदा पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म शारदाजीलाई स्वागत गर्न चाहन्छु। शारदाजी, यहाँलाई स्वागत छ। सम्पर्कमा विशेष गरी भिडियो सम्वादबाटै हामी जोड्ने प्रयत्नमा छौँ, किनकि टेलिभिजन हो यो। आदरणीय महानुभावले यो दृश्यलाई पनि हेर्न पाउनुपर्छ भन्ने हाम्रो विशेष ध्याय पनि हो। र यो क्षणमा हामी यति बेला नेपाल स्वयंसेवी सङ्घका केन्द्रीय अध्यक्ष शारदा पौडेलसँग कुराकानी गर्दैछौँ। शारदाजी, यहाँलाई स्वागत छ। हजुर, नमस्कार हेम भाइ। आराम हुनुहुन्छ? हामीले जोड्ने प्रयत्न गरिरहेका छौँ। आराम हुनुहुन्छ शारदाजी? ठिक, एकदम ठिक छु भाइ, ठिक छु। सेवीलाई पनि यो कार्यमा खटाउने भनेर यहाँलाई लगाइरहेको छ, र सँगसँगै आज 131 अन्तर्राष्ट्रिय मई दिवस पनि हो। के छ तपाईँहरू स्वयंसेवीहरूको अवस्था कस्तो छ अहिले?
स्वयं सेविका को अवस्था तो अब जे सही भाई ठीक ये चलि हजर काम कसरी गर्नुभाछ यो बताइदिनुस् त। ए काम त अहिले यो कोरोना को कारण भाई हामीलाई काम गर्नलाई अलिकति के गरे सरकारले हामीलाई सम्बोधन गर्यो त्यो विषयमा हामी ठिकै छौं। हामीले चाहिँ नेपाल सरकारले प्रधानमन्त्रीबाटै स्वयंसेवी काम गर्नुपर्छ गर्नुपर्छ भनेर जति हामीलाई सम्बोधन गर्यो त्यसको बारेमा हामी उहाँहरूसँग खुसी नै छौँ। तर पनि हामी जहिले पनि भोलिन्टियर गरिरहेको हो र देश काल परिस्थितिलाई अहिले यस्तो भयावह स्थितिमा परेको बेलामा हामीले चाहिँ देशलाई र जनताको लागि हामी जति बेला पनि हिजो पनि खटेका थियौँ र आज पनि हामी खटेकै छौँ भाइ। खट्नु भएको छ है त्यसो भए तपाईँहरू आज वास्तवमा मई दिवस पनि हो होइन राज्यले राम्रो हामीलाई सुविधा दिएन त्यो अवस्थामा पुऱ्याएन भन्ने खालको यहाँहरूको गुनासो पनि छ। अहिले विभिन्न स्थानीय पालिकाहरू ती साना साना बाबु नानीहरूलाई खोपको प्रबन्ध मिलाइरहेको छ यस्तो अवस्थामा पनि तपाईँहरू कतिको जुट्नु भएको छ। हामी हाम्रो स्थानीय लेभलबाट भाइ जस्तो हामी अब ग्रामीण क्षेत्रमा आफ्नो टोलमा ओडामा हामी चाहिँ एकदमै खटेकै छौँ झन् बढी खटेका छौँ यो बेलामा किनभने यो अवस्था अहिले यस्तो छ। बालबच्चाको कुराहरू त अहिले राष्ट्रिय भिटामिन ए खुवाउनु पर्ने थियो वैशाख 6 र 7 गते त्यो चाहिँ सरकारबाटै रोकिएको छ त्यसले गर्दाखेरि त्यो कार्यक्रम हामीले गर्न सकिएन त्यो सरकारबाटै रोकिएको हुनाले र अरू कार्यक्रम चाहिँ हामीले आफ्नो अहिले यो कोरोनाकै कारणले सेवा गर्नेमा धोका लगाइदिनु न आवाज आयो अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ खटिएका छौँ असाध्य विदेशबाट आउनेहरूलाई दाजुभाइ दिदीबहिनीहरू विदेशबाट आएकाहरूको डाटा लिने अनि त्यसपछि हामी घर घरमा जाने अनि जनप्रतिनिधिहरूले अराएको कुराहरू गर्ने यी कामहरू चाहिँ हामी सबै हामी ग्रामीण लेभलमा सबै स्वयंसेविकाहरूले गरेका छौँ भाइ। ध्यान यतैतिर केन्द्रित गर्नु होला बाहिरभन्दा पनि म तपाईँसँग प्रत्यक्ष संवादमा छु यति बेला लाखौँ मानिसहरूले यो दृश्यलाई हेरिराख्नु भएको छ र तपाईँको यो सङ्घसँग कति स्वयंसेवीहरू आबद्ध छन् उनीहरूको देशभरिको अवस्था कस्तो छ। हाम्रो यो नेपाल स्वास्थ्य स्वयंसेवी सङ्घमा हामी धेरै लगभग हाराहारीमा 80-90 जनामा छौँ। नेपालको डाटामा चाहिँ नेपाल सरकारले अलिकति कम ल्याएको छ कम बताउँछ तर पनि हामी 75-76 अहिले जिल्ला बाँडफाँड गर्यो त्यसमा पनि सबै प्रत्येक जिल्लामा टोलसम्म आबद्ध छौँ र आफ्नो आफ्नो क्षेत्रमा काम सबैजनाले त्यत्तिकै रूपमा खटेर गरिरहेका छन्। जस्तै शारदाजी नेपाल सरकारले यो कोरोनाको समयमा पनि स्वयंसेवीलाई खटाउने भनेर भनिरहँदाखेरि तपाईँहरूले जुन उमङ्ग जुन उत्साह र जुन ऊर्जाका साथ काम गर्नुपर्ने हो त्यो गर्नु भएन भन्ने गुनासो छ। यो चाहिँ अब मान्छेहरूको अब कसरी भन्नुभयो उहाँहरूले अब हामीले चाहिँ पहिला पनि त्यत्तिकै खटेरै काम गरेका छौँ ख्याम भाइ हजुरहरूले पनि देखिरहनु भएको छ हजुर पनि टोलमै बस्नुहुन्छ एउटा ग्रास लेभलदेखि लिएर केन्द्र सरकारसम्म हामीले हिजोका दिनमा नि मरिमेटी काम गरेका यौँ। अप्रत्यक्ष रूपमा हामी 24 घन्टा खटेकै हुन्छौँ त्यसको लेखोजोखो सायद अब 1-2 जनाले कसैले मेसो नपाएकाले त्यसो भन्नुभयो होला तर खास त्यस्तो मैले त्यो त्यस्तो भन्नुभयो होला काम गर्नु भएन होला स्वयंसेविकाले भनेर जनताले भन्नुभयो होला जस्तो मलाई लाग्दैन किनभने यो अवस्थामा त हामी त झन् अब एकदमै हाम्रो ग्रामीण देशका दूर दरामा पनि बसेका अब कतिपय हेल्प पोस्टहरू छन् हेल्प पोस्टमा त्यहाँका इन्चार्जहरू उहाँहरूले गाह्रो नमान्नु होला सुन्नुभएको छ भने पनि प्लिज त्यो हेल्प पोस्टहरू नखोलिएको अवस्थामा स्वास्थ्य कर्मीहरू त्यहाँ नभएको अवस्थामा स्वयंसेविकाले नै हातमै डोर्याएर त्यहाँसम्म लैजाने क्वारेन्टाइनमा लैजाने स्वयंसेविका दिदीबहिनीले खुद गरिरहनु भएको छ र मेरो सङ्घमा बसेका दिदीबहिनीहरू हाम्रो 7 वटै प्रदेशका दिदीबहिनीहरूले रिपोर्टिङ गरिरहनु भएको छ मैले पनि रिपोर्टिङ गरिरहेको छु किनभने आफ्ना दिदीबहिनीहरूलाई यो बेलामा काम गर्नु होला आफू जोगिएर भनेर मेरो पनि एउटा कर्तव्य छ भन्नुपर्ने हुन्छ र कतिपय विदेशबाट आएका दाजुभाइ दिदीबहिनीहरूलाई घरमा बोलाउन जाँदाखेरि उहाँहरूलाई हेर्न जाँदा कसरी बस्नुभएको छ भन्ने निगरानी गर्न जाँदाखेरि कतिपय त हाम्रो घरमा आएर हाम्रो घरको टेबलमा कुर्सीमा बसिदिनु भएको छ विदेशबाट आएका दाजुभाइ दिदीबहिनीहरू उहाँ अब कोरोना छ कि छैन भन्ने कुरो त त्यो समयले पछि बताउला अहिले त क्वारेन्टाइनमा बसिरहनु भएको छ घरमै तर पनि हामीलाई हेर्नु न यस्तो भयो भने कसैलाई रुगाखोकी लायो ज्वरो आयो भने हामीलाई जाने ठाउँ छैन स्वयंसेविका दिदीबहिनी हो हामीलाई लैदिनु पर्यो भनेर हाम्रै घरमा उहाँहरू पनि आउने र फोनबाटमा हामीले सम्पर्क गर्दाखेरि प्रत्यक्ष हामीसँग जोडिनु भएको छ भन्ने पनि के भन्ने हेर्नु हामीलाई एकदम खतरा भइरहेछ अझ भनियो भने स्वास्थ्य कर्मीहरू देश
यो परिस्थितिसँग त तपाईँहरू जोगिनु पर्यो नि त शारदाजी। हो त नि, हेरौँ न, समस्या यही छ। विकसित देशका मान्छेहरू, ठुल्ठुला डक्टरहरू, नर्सेसहरू चाहिँ त्यस्तो अब कोरोनाले आक्रमण गरेर बितिरहेको मरिरहेको दृश्य देखिरहेका छौँ। तर पनि हामीसँग एउटा ग्लोभ पनि छैन, मास्क पनि छैन, तर पनि हामीले काम गर्नुपर्ने अवस्था छ। जस्तै अब एउटा कुरा तपाईँले बताइदिनुहोस्, तपाईँहरूलाई के गर्न सक्यो भने अझै सहज ढङ्गबाट काम गर्न सकिन्छ, बुनगत रूपमा बताइदिनुहोस् त। अब बुनगत रूपमा भनियो भने त अब के भन्ने भाइ, यस्तो अवस्था डक्टरहरू नर्सहरू हस्पिटलबाट त उहाँहरू त पीडित हुनुहुन्छ, हामीले नि सामग्री पाइएनौँ भनिरहनु भएको छ। अब कति कुराहरू यहाँ हामी सुन्न पाइरहेको छ, हामीलाई त के दिन्छ होला र झन् त्यहीमाथि। तर पनि हामीलाई एउटा सेफ्टी सामग्री भयो भने जनताको माझमा जानुपर्ने हामी नै, घर घरमा जानुपर्ने हामी नै। हामीलाई कुनै सेफ्टी सामग्री छैन, हामीलाई सरकारले भन्न त अब स्वयंसेविकालाई पनि के अरे जीवन बिमा गर्ने भनिरहेछ भनेर पनि मुखले भनिया छ, तर प्रत्यक्ष रूपमा कहाँ गरेछ कसरी गरेछ आधिकारिक रूपमा हामीले पाएका छैनौँ त्यसको डाटा। हामीलाई त्यो जानकारी हुनु पर्यो, सेड्युल आउनु पर्यो, निर्णय हुनु पर्यो, अरू सामग्री केही पनि छैन। हामीलाई जोखिम त अत्यन्तै छ, यति जोखिम छ कि के भनेर हामीले गर्दा बरु अर्को ठाउँमा घरमा पनि सर्छ कि भन्ने डर खतरा पो भइरहेछ त यहाँ त। यो कुरा त सरकारले स्वास्थ्य कर्मीहरूले नि बुझ्नुपर्ने, उहाँहरू बरु सेफ हुनु होला। हामी त एउटा घरबाट अर्को घरमा जाऊ भन्छ, उहाँको डाटा ल्याऊ भन्छ, अब दिउँसो घाम लागेको बेलामा साँझ बिहान त नेपाल प्रहरीहरूले नहिँड्नुहोस् भन्नुबस्छ, हामी पनि हिँड्दैनौँ, उहाँहरूको पालना गर्नुपर्ने हुन्छ। तर पनि दिउँसो घाम लागेको बेलामा मान्छेहरू घरभित्र बसेको बेलामा केही मौका छोपेर हामी एउटा घरबाट अर्को घरमा एक्लै एक एक तरिकाले हिँडेर गएर त्यहाँका कुराहरू बुझ्ने हेर्ने रातका कुराहरू त्यस्तै छ, झन् हामीलाई बढी हिँड्नु परेको छ, कति जोखिम छ। अब बुँदागत रूपमा यो दे ऊ दे भनेर त के भन्नु छ र केम भाइ, भनेर साध्यै छैन। तपाईँ जोखिमतालाई मोलेर हामीले काम गरिरहेका छौँ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ, र अहिलेको यो विषम परिस्थितिमा राज्यले जुन ढङ्गबाट काम गरिरहेको छ, जसरी राज्यको यो महामारीप्रति ध्यान लक्षित हुनुपर्ने हो त्यो भएन भन्ने खालको आम गुनासो छ, तपाईँ के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ, के गर्नु पर्यो भन्नुहुन्छ? अब हामीले अब जनताको गुनासो त्यस्तो सुझाव त हामीले के दिने भने राज्यलाई राज्यलाई के भन्नुहुन्छ राज्यको कुरा छ, राज्यलाई सुझाव त अब हामीलाई चाहिँ राज्यले जान्नुपर्ने आफै हो। स्वास्थ्य कर्मीले भनिरहनु पर्छ, जुन डक्टर नर्सहरू अन्य ठाउँमा स्वास्थ्य कर्मीहरू जहाँ काम गरिरहनु भएको छ उहाँहरू जस्तै हामी पनि हो, उहाँहरूले मागेका मागहरू हामीलाई पनि हुनुपर्ने हो। त्यो हामीले मात्रै हामीलाई अलग यसो हुनुपर्छ भनेर हामीले भन्नुपर्ने कुनै त्यसमा कारणै छैन, उहाँहरूले आफै जानेर स्वयं गर्नुपर्ने हुन्छ। हामी एउटा शरीर त यो अब एक किसिमले हामी धेरै जस्तो स्वयंसेविकाहरू हामी पुराना स्वयंसेविका 40 क्रस गरेका छौँ, हाम्रो शरीर त केही छैन, एउटा शरीर मरेरै जाला, तर हाम्रा कारणले हाम्रो परिवार पुर्याउन चाहन्नौँ खेम भाइ, हाम्रो भनाइ यति नै हो। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजनबाट जसले हामीलाई हेरिराख्नु भएको छ, तपाईँको विचार तपाईँको भनाइलाई सुनिराख्नु भएको छ प्रत्यक्ष, तपाईँ के भन्न चाहनुहुन्छ? के भन्ने, अहिलेको यो अवस्था यो कोरोनाले गर्दा विश्व संसारमै म एकदम श्रमिकहरूको आज मे दिवस पनि भएको कारणले म आफू पनि ट्रेड युनियन जीवनमा आबद्ध भएको नाताले म पनि एउटा श्रमिकमा आबद्ध छु, त्यो छाताभित्र छु, म पनि श्रम गर्छु, श्रमभित्र पर्छु। त्यस कारणले आज यो देश विदेशमा संसारभरि रहेका श्रमिकहरूको आज भव्य रूपले हामीले यो मे दिवस मनाउने थियौँ, आज मजदुर दिवस त्यो मनाउन पाइएको छ। यो दुःखलाग्दो कुरा आज अप्रत्यक्ष रूपमा घर घरमा बसेर हजुरहरूलाई आफ्ना भनाइहरू राख्न परेको छ, योभन्दा दुःखलाग्दो कुरा यो संसारमा अरू के हुन सक्छ र यस्तो बेलामा अब हामी यसरी गर्न परिया छ। श्रमिकहरूको त्यत्तिकै दयनीय अवस्था छ, मेरै घर टोल मोल छरछिमेका हामी स्वयंसेविकाले पनि आफूले पर्सनल हामी आफू सरकारको तलब भत्ता खाँदैनौँ, तर पनि हामीलाई खर्च चुरा पोते लाउन दिएको पैसा काटेर स्वयंसेविकाले एउटा अगुवा हौ टोलका भनेको नाताले काटेर हामीले आफूले जति सक्छौँ हाम्रा दिदीबहिनी देशभरिका स्वयंसेविका दिदीबहिनीहरूले धेरै थोरै रात मिसाउनु भएको छ, हामीले दिएका छौँ र सेवा त्यत्तिकै गरेका छौँ। अब के गर्ने, यो भन्दा अगाडि गर्ने कुरा त हाम्रो हैसियत के छ र स्वयंसेविकाको सेवा गर्ने हो, 30 वर्ष भयो सेवा गरिरहेका छौँ। अब योभन्दा अरू आर्थिक ठुल्ठुलो रकम उठाएर हामी दिन पनि सक्दैनौँ, हामी आफै भोग्नु काम गर्नुपर्ने अवस्था छ। र अब राज्यलाई के भन्ने, अब सरकारले यो कुरो बुझिरहेको छ, सरकारलाई थाहा छ, सरकारले हामी महिला स्वास्थ्य स्वयंसेविकालाई पनि अरू स्वास्थ्य कर्मी सरह हामीलाई पनि हेरियोस्, फरक नजरले नहेरियोस्, यही भन्न चाहन्छौँ हामी सरकारसित। र प्रधानमन्त्रीले स्वयं हामीलाई सम्बोधन गर्नुभयो यति बेला, स्वयंसेविकालाई पनि परिचालन गरिनेछ भन्नुभयो, त्यो भनेकोमा एउटा स्वयंसेविकाको पहिचान गरिदिएकोमा पनि हामी धेरै खुसी छौँ सरकारप्रति। तर
जस्तो उहाँहरूले भन्नुभयो सब व्यवहार पनि हामीलाई त्यस्तै गरिदियोस् भन्न चाहन्छौँ हामीलाई। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो अवस्थामा पनि हामीले सहयोग गरिरहेका छौँ भन्ने जुन उद्घोष गर्नुभयो, यसका लागि अझै क्रियाशील बन्नु होला, तर आफू पनि सुरक्षित भएर कार्य गर्नु होला। यहाँलाई धन्यवाद। भर्खरै मैले कुराकानी गरेँ नेपाल स्वयंसेवी सङ्घका केन्द्रीय अध्यक्ष शारदा पौडेलसँग। आदरणीय महानुभावहरू, यति बेला हामी विभिन्न व्यक्तित्वको शुभकामनालाई जोड्दैछौँ। यति बेला नेपाली कङ्ग्रेसका महासचिव डाक्टर शशाङ्क कोइरालाले आज 131 मई दिवसको अवसरमा उहाँले आम देशवासीलाई दिनुभएको शुभकामना यहाँहरूको बिचमा हामी जोड्दैछौँ। नमस्कार। यो कोरोना भाइरस सङ्क्रमणले तपाईँ हामीलाई मात्र होइन सम्पूर्ण विश्वलाई नै प्रभावित बनाएको छ। विश्व स्वास्थ्य सङ्गठनको भर्खरै आएको वक्तव्य अनुसार यो महामारी पुरै ठिक हुन अझै धेरै समय लाग्ने देखिन्छ। तर यति भन्दैमा हामी आत्तिनु पर्दैन। विश्वका विभिन्न देशहरूको उदाहरण हेर्दा यदि केही आवश्यक सतर्कता अप्नाउनु सक्यौँ भने यो सङ्क्रमणबाट हामी धेरै हदसम्म बस्न सक्छौँ र यसलाई धेरै फैलिनबाट पनि रोक्न सक्छौँ। हुन त मेरो चिकित्सा विशेषज्ञता सङ्क्रमण रोग सम्बन्धी होइन, तर पनि यो पेसागत पृष्ठभूमि भएकोले यस सङ्क्रमण सम्बन्धी धेरै कुरा मलाई बुझ्न र बुझाउन सजिलो हुन्छ। यसैले म नेपाली कङ्ग्रेसको महामन्त्रीको हैसियतले यो भिडियो सन्देश मार्फत तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छु र सञ्चारकर्मी साथीहरूलाई पनि यो सन्देश देशका कुना कुनामा पुर्याइदिनु हुन अनुरोध गर्दछु। नम्बर एक, सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने यो श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग भएकोले हामीले सामाजिक दूरी कायम गऱ्यौँ भने यसबाट बच्न सकिन्छ। विशेष गरी बन्दाबन्दी खोलेपछि हामीले यो कुरामा अझै ध्यान पुर्याउनु पर्दछ। भिडभाडमा जानु हुँदैन र भिडभाड हुने काम पनि गर्नु हुँदैन। बाहिर जाँदा अरूसँग 6 फिट दूरी राखेको राम्रो हो। त्यो भनेको लामो 3 पाइला अथवा एउटा खाटको लम्बाइ जति हो। 2, यो रोगबाट बस्ने अर्को एउटा महत्त्वपूर्ण तरिका भनेको साबुन पानीले 20 सेकेन्ड जति लगाएर पटक पटक राम्ररी हात धुनु हो। यो सङ्क्रमितहरूले छोएका ठाउँ वा चिजहरू मेच, टेबल, मोबाइल, झोला, पोका, पैसा आदि कुनै पनि माध्यमबाट सर्ने भएकोले विशेष गरेर बाहिरबाट आएपछि वा बाहिरका मानिसलाई भेटेपछि साबुन पानीले राम्ररी हात धुनुहोस् र आफ्नो हातले सकेसम्म मुख, नाक, आँखा छुने काम नगर्नुहोस्। खोक्दा वा हाच्छिउ गर्दा नाक मुख कुहिनोले वा टिस्यु पेपरले छोप्नुहोस् र प्रयोग गरेको टिस्यु पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडामा फाल्नुहोस्। त्यसपछि साबुन पानीले मिची मिची हात धुनुहोस् वा एल्कोहल भएको सेनिटाइजर प्रयोग गर्नुहोस्। 3, तपाईँ विगत 2 हप्ता भित्रमा भारत वा अन्य देशबाट आउनुभएको हो भने वा कोरोना प्रभावित देशबाट आएका कुनै व्यक्तिको सम्पर्कमा आउनुभएको छ भने स्थानीय सरकारको निर्देशन अनुसार 2 हप्तासम्म तोकिएको क्वारेन्टाइनमा वा एकान्तवास बस्नुहोस्। तोकिएको क्वारेन्टाइनमा बस्नु अगाडि परिवारलाई भेट्ने, घर जाने होइन, सिधै सरकारले तोकिएको स्थानमा जानुहोस्। किनभने कुनै लक्षण नदेखे पनि तपाईँलाई कोरोना भाइरस रोग लागेको हुन सक्छ। त्यस्तै तपाईँलाई सुक्खा खोकी लागेमा 100.4 डिग्री तापक्रम वा सोभन्दा बढी तापक्रमको ज्वरो आएमा वा सास फेर्न गाह्रो महसुस भएमा नजिकैको स्वास्थ्य चौकीमा तुरन्त सम्पर्क गर्नुहोस्। साथै माथि भनेका जस्तै लक्षण देखिए भने एकान्तवास बसिहाल्नुहोस्। तपाईँले प्रयोग गर्ने सामान जस्तै गिलास, कप, खाना खान प्रयोग हुने भाँडा, तौलिया, रुमाल, ओछ्यान वा अन्य सामानहरू घरका अन्य व्यक्तिहरूलाई प्रयोग गर्न नदिनुहोस्। प्रयोग गरेपछि यी सामानहरू साबुन र पानीले सफासँग धुनुहोस्। नम्बर 5, माथि बताइएका उपायका साथै आफूलाई शारीरिक र मानसिक रूपमा पनि स्वस्थ राख्नुहोस्। शारीरिक रूपमा स्वस्थ हुन शरीरलाई
सक्रिय राख्नुपर्छ। भ्याएसम्म व्यायाम वा योग ध्यान गर्नुहोस् अथवा आफ्नो शरीरलाई सक्रिय राख्ने काम गर्नुहोस्। यस्तै अनावश्यक चिन्ता नकारात्मक सोच लिनु हुँदैन। हामीले शारीरिक र मानसिक रूपमा आफूलाई स्वस्थ राख्न सक्यौँ भने कुनै पनि रोगसँग लड्ने क्षमता बढी हुन्छ। छ, थप जानकारी चाहिएमा स्वास्थ्य मन्त्रालय अथवा तोकिएका स्थानीय स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। यो नयाँ प्रजातिको भाइरस भएकोले यस सम्बन्धी नयाँ अध्ययन र अनुसन्धान हुँदैछन्, त्यसैले यो रोग सम्बन्धी नयाँ नयाँ जानकारी आउन सक्छन्। यस्ता जानकारीको लागि विश्व स्वास्थ्य सङ्गठन वा स्वास्थ्य मन्त्रालयलाई आधिकारिक मान्नुपर्दछ। विशेष गरेर सिमानामा अड्केका दाजुभाइ दिदीबहिनीहरू तथा अन्य देशमा अड्केका दाजुभाइ दिदीबहिनीहरूको समस्याले म र मेरो पार्टी निकै चिन्तित छ। यस्तै दैनिक ज्यालादारी मजदुरहरू, गर्भवती महिलाहरू र अन्य दीर्घ बिमारी लागेकोले भोग्नु परेको समस्याले पनि हामीलाई चिन्तित बनाएको छ। हामीले यसबारेमा सरकारलाई बारम्बार ध्यान आकर्षण गराउँदै आएका पनि छौँ। यस्तो सङ्कटको बेलामा हामी सबैले पार्टीगत स्वार्थ र राजनीतिभन्दा माथि उठेर एकताबद्ध ढङ्गले जनताको स्वास्थ्य र समस्या समाधान गर्न लाग्नुपर्छ भनेर सरकारलाई अपिल पनि गर्न चाहन्छु। यस्तो भयानक सङ्कटको बेलामा लाखौँ लाख जनताको ज्यान जोखिममा भएको बेलामा कुनै पनि विभाजनको रेखा कोर्नु मूर्खता मात्र होइन, देश र जनताप्रतिको धोकाधडी हुनेछ। त्यसैले म मेरो पार्टीको तर्फबाट अग्रपङ्क्तिमा रहेर काम गरिरहेको सबै स्वास्थ्य कर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। म आफै चिकित्सक भएकोले उहाँहरूको काम कति चुनौतीपूर्ण छ भनेर कुरा बुझ्न सक्छु। त्यसैले हामी सबैले यो समस्यामा स्वास्थ्य कर्मीहरूलाई सहयोग र सम्मान गरौँ भन्ने अनुरोध पनि गर्दछु। अन्तिममा म सम्पूर्ण नेपाली मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरूलाई रमजानको शुभकामना दिन चाहन्छु र यो विशेष परिस्थिति भएको कारणले गर्दा घरमै बसेर नमाज पढिदिनु होला र भिडभाड नगरिदिनु हुन पनि आग्रह गर्दछु। सचेत बनौँ, स्वस्थ रहौँ। अनुभव अहिले भर्खरै यहाँहरूले सन्देश नेपाली कङ्ग्रेसका महासचिव डाक्टर शशाङ्क कोइरालाबाट पाउनुभयो कि यो विषम परिस्थितिसँग हामी कसरी जुध्ने र अहिलेको विषम परिस्थिति कस्तो छ। सीमा नाकादेखि लिएर हरेक विषयवस्तुलाई उहाँले प्रस्तुत गर्नुभयो। किनकि हामी आफै सचेत भयौँ, आफै समयमित भयौँ, शारीरिक दूरी सामाजिक दूरीलाई हामीले ख्याल गऱ्यौँ, सामग्री खरिद गरेर घरसम्म लैजाँदा सेनिटाइज गरेर लान सक्यौँ भने पक्का पनि यो महामारीबाट हामी जोगिन सक्छौँ। र सँगसँगै प्रत्येक एक घन्टामा साबुन पानीले राम्रोसँग मिची मिची हात धुने काम पनि हामीले गर्नै पर्छ। यो महामारीसँग, यो भाइरससँग लड्ने एउटा बलियो आधार भनेको यो नै हो, एउटा उत्तम उपाय WHOले दिएको हामीलाई निर्देश पनि हो। यसलाई पालना गरेर हामी स्वस्थ जीवन बाँच्न सक्छौँ। पीडा छ, महिनौदेखि घरमा लकडाउन भएर बस्दा, उद्योगहरू नचल्दा, विद्यालयहरू बन्द रहँदा, व्यवसायहरू बन्द रहँदा, साराका सारा बन्द हुँदा योभन्दा ठुलो पीडा जीवनमा के नै हुन्छ र? तर आखिर जीवन जोगाउने कुरा महत्त्वपूर्ण रहेछ। सम्पत्ति जोगाउने भन्नुभन्दा पनि जीवन जोगाउने कुरा महत्त्वपूर्ण रहेछ। आज यो सन्देश पनि हो र अर्को सन्देश के पनि हो भने प्रकृतिलाई पूजा गर्छ, जसले प्रकृतिलाई सम्मान गर्छ, प्रकृतिप्रति जो समर्पित हुन्छ, प्रकृतिलाई जसले जोगाउँछ, ऊ विषम परिस्थितिबाट जोगिन्छ भन्ने पनि हामीलाई आज अनुभूत भयो। हामीले आज त्यो अनुभूत गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वलाई जोड्दै आएका छौँ। विभिन्न व्यक्तित्वका भनाइलाई हामी यहाँहरूको बिचमा प्रस्तुत गरिरहेका छौँ र आज विशेष मई दिवसको अवसरमा विभिन्न मजदुरहरूको नेतृत्व गर्ने
व्यक्तित्वसँग पनि हामीले कुराकानी गर्यौं। हामीलाई आशा छ, हामीलाई विश्वास छ, हामीलाई भरोसा छ, एउटा मजदूर एउटा श्रमिक भोकले मर्न नपरोस्। रोगबाट त जोगिनु पर्छ, त्यो एकातिर छ, तर भोकले पनि मर्ने स्थिति आयो भने त्योभन्दा विडम्बना संसारमा केही पनि हुन सक्दैन। राज्यले गरेका कतिपय कुराहरूमा कमी कमजोरी छन्, त्यो कमी कमजोरीलाई सुधार्नै पर्छ। राज्यले आफ्नो ध्यान यो महामारीतर्फ केन्द्रित गर्नुपर्छ। अहिले अहिले यति बेला फेरबदलको कुरा होइन, यति बेला त समयमित र संवेदनशील भएर जनताप्रति उत्तरदायी भएर कार्य अगाडि बढाउने बेला हो, अनुत्तरदायी भएर पन्छिने बेला होइन। चाहे त्यो सङ्घ सरकार, सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार, तीनवटै सरकारको भूमिका उत्ति नै गहन हुनुपर्छ। कतिपय स्थानीय सरकारका प्रमुखहरूको गुनासो छ, राज्यले सङ्घ र प्रदेशले हामीसँग अझै समन्वयकारी भूमिका खेलेन भन्ने खालको गुनासो आइरहँदाखेरि प्रदेश र सङ्घ सरकार पनि यसतर्फ बढी केन्द्रित रहनुपर्छ। यो महामारी, यो परिस्थिति हामीले जुझ्न सकेनौँ भने आज नागरिकहरू महिनौदेखि लकडाउनमा छन्, घरभित्र थुनिएर बसेका छन्, अब लकडाउन पछि पनि कस्तो वातावरण गर्ने भन्ने खालको प्रतीक्षामा छन्। विद्यार्थीहरू नतिजा प्रकाशन, जसले रिजल्ट जाँच दिए, नतिजा प्रकाशन कहिले होला भनेर कुरेर बसेका छन्, र सबैको आआफ्नै स्थिति छ, आआफ्नै अवस्था छ। हामी देश विदेशबाट विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा जुटिरहेका छौँ आदरणीय महानुभावहरू। यो यस्तो क्षण, यस्तो घडी छ, यो घडीमा, यो क्षणमा हामी जहाँ छौँ हामी स्वस्थ रहौँ, हामी जहाँ छौँ संयमित बनाऊ, हामी जहाँ छौँ संवेदनशील बनाऊ, किनकि अहिले मिठो खाना पाइएन, अहिले घुम्न पाइएन, अहिले फलानाको घरमा छिर्न पाइएन भनेर चिन्ता गर्ने बेला होइन। अहिले त जो घरभित्र बस्यो ऊ सुरक्षित रह्यो, जो लखर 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 हिँडिरहन्छ ऊ सुरक्षित रहँदैन। त्यसैले लखर लखर हिँड्ने काम पनि नेपाली भाषामा त्यो छोडिदिउँ। हामीले बोल्दाखेरि यो विशेष आग्रह छ, सामाजिक दूरी, शारीरिक दूरीलाई विशेष विशेष ध्यान दिउँ। हामी कुनै सामान किन्दाखेरि कम्तीमा, यद्यपि एक मिटर भनिया छ, तर 8 फुटको दूरी कायम गऱ्यो भने अझै राम्रो। यो पनि पछिल्लो एउटा आकलन हो। त्यसैले पनि हामी जति टाढा रह्यौँ त्यति नै फाइदा हो। यो बेला जोडिने बेला होइन, यो बेला छुट्टिने बेला, टाढा टाढा छुट्टिने बेला हो। यो हामीले ख्याल गर्नुपर्ने विषय पनि छ आदरणीय महानुभावहरू। हामीले विशेष गरी विभिन्न व्यक्तित्वहरूलाई यो कार्यक्रममा जोडिरहेका छौँ, र देश विदेशबाट त्यहाँको वस्तुस्थितिको बारेमा हाम्रा विभिन्न व्यक्तित्वहरूले जानकारी गराइराख्नु भएको छ, र अहिले हामी प्रत्यक्ष सम्पर्कमा ल्याउने प्रयासमा छौँ, प्रयत्नमा छौँ। विशेष गरी प्रदेशी नेपाली मित्र मञ्च भारतका प्रवक्तालाई हामी जोड्ने तयारीमा छौँ। यति बेला उहाँसँग प्रत्यक्ष संवाद गर्ने तयारीमा जुटिरहेका छौँ। उहाँ दिल्लीमा हुनुहुन्छ, भारतको दिल्लीमा। पछिल्लो समय 33,000 बढी नागरिकहरू त्यहाँ सङ्क्रमित भएको जानकारी हामीलाई प्राप्त भएको छ, र अझै पछिल्लो अपडेट के हो, त्यो विषम परिस्थिति कस्तो छ, त्यहाँको अवस्था, दिल्लीको अवस्था कस्तो छ, त्यहाँको राज्य सरकारको भूमिका कस्तो छ, त्यहाँका सुरक्षाकर्मीको भूमिका कस्तो छ, नेपालीहरूको नेतृत्व गर्ने त्यो प्रदेशी नेपाली मित्र मञ्चले के भूमिका खेलेको छ, यो सन्दर्भमा उहाँसँग म प्रत्यक्ष संवाद गर्ने तयारीमा छु। यति बेला हाम्रो प्रत्यक्ष संवादमा प्रदेशी नेपाली मित्र मञ्च दिल्लीबाट प्रवक्ता पिताम्बर शर्मा हाम्रो प्रत्यक्ष सम्पर्क हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई स्वागत गर्न चाहन्छु। पिताम्बरजी, यहाँ स्वागत छ, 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 यहाँ स्वागत छ। हजुर नमस्कार, धन्यवाद। पितामरजी आराम हुनुहुन्छ? पछिल्लो समय त्यहाँको अवस्था के छ, त्यहाँका नागरिकहरू के गरिरहेका छन्, लकडाउनलाई कतिको पालना गरेका छन्, त्यहाँको राज्य सरकारले कस्तो भूमिका खेलेको छ, यो बारेमा बताइदिनुहोस् न सर। सम्पूर्ण बुद्ध टिभी लाइभ हेरेर बस्नुभएकालाई म धन्यवाद दिन चाहन्छु। र आज 31 लेबर डेको पनि शुभकामना दिन चाहन्छु, जस्तो स्थिति भए पनि। र प्रवास भारतमा भएका नेपालीहरू, अब स्थिति त अब सबैको खराबै चलिरहेको छ सर,
जस्तै पीताम्बरजी अहिलेसम्म त्यो दिल्ली जुन ठाउँमा तपाईँ बस्नु भएको छ त्यहाँको अवस्थाको बारेमा बताइदिनुहोस् त। सर म बसेको ठाउँमा र दिल्लीमा सबै ठाउँमा आजसम्म नेपालीहरू कुनै पनि यो बिमारीबाट कुनै पनि आउनुभएको छैन, सबै आफ्नो आफ्नो ठाउँमा ठिकै छौँ। हामी सबै नेपालीहरू प्रवासी दिल्लीमा बस्ने र भारतमा पनि त्यस्तो कुनै पनि ठाउँबाट नेपालीलाई यो बिमारीबाट कुनै पनि यतिन्दर केस आएको छैन सर। जस्तै अब त्यहाँ जस्तै नेपाल दिल्लीमा काम गर्ने अथवा भारतमा काम गर्ने नेपालीहरूको अवस्था कस्तो छ, किनकि कतिपय ठाउँमा कम्पनीहरू बन्द भएकै स्थिति अथवा लकडाउनकै स्थिति छ, त्यति बेला तिनीहरू कामविहीन भएर बस्दाखेरि विभिन्न सङ्घ संस्थाले कतिको सहयोग गरेका छन्, भारत सरकारले हेर्ने दृष्टिकोण कस्तो छ, त्यो बारेमा बताइदिनुहोस् त। सर त्यो स्थिति त यहाँ आपतै भन्नपर्छ, किन भन्दाखेरि संस्थाले हाम्रो प्रवासी नेपाली मित्र मञ्चले पनि अब 300 घरभन्दा बढीलाई सहयोग गरिरहेको छ यदिनधरि, र अरू पनि संस्था लगाइराख्नु आएको छ। फेरि पनि नेपालीहरूलाई अब हामी जति राशन बाँटियो, अब राशन सिद्धियो, अब कम्पनीले कुनैले दिया छन् कुनैले दिया छैनन्, त्यो स्थितिमा त अहिले नेपालीहरूमा दुःखै छ सर यो विषयलाई त। जस्तै त्यहाँका के अरे विशेष गरी राज्य सरकार जसले दिल्लीको जुन केजरीवालले जसले नेतृत्व गरेका छन्, त्यहाँ भाडा मिनाहा दिने र नागरिकको घर घरमा राहत पुर्याउने भन्ने खालका उनका जुन योजना थिए, जे बोलेका छन् त्यो बोले अनुसार काम भएको छ कि छैन? सर बोले अनुसार त केही पर्सेन्ट भएको छ, अनि त्यसमा त नेपालीहरू पर्दैनन् नि त, किन भन्दाखेरि अब नेपालीहरू लेबर जो क्याटेगोरीका नेपालीहरू हुनुहुन्छ भारतमा, उनीहरूतिर न राशन कार्ड छ न आइडी कार्ड छ, अनि केजरीवाल सरकारले बाँडियो ठाउँमा गएर लिन उही एकजनाले खान सक्छ, परिवार सबै गएर खान सक्दैन त्यहाँ, त्यस्तो स्थिति जस्तै तपाईँहरू जस्तै प्रदेशी नेपाली मित्र मञ्चको तपाईँ नेतृत्व गर्नुहुन्छ, नेपालको राजदूतावाससँग तपाईँहरू समन्वय गर्नुभयो होला, राजदूतावासको त्यहाँ भूमिका कस्तो छ स्पष्ट भनिदिनुहोस् त नडाँटिकन। सर राजदूतावासलाई जो सहयोग आउन पर्ने नेपालबाट केही आएको छैन हजुर सर। राजदूतले राजदूतको भूमिका कस्तो छ यो भनिदिनुहोस् त, राजदूतको जसले जिम्मेवारी लिएर त्यहाँ राजदूत भएर बस्नु भएको छ। सर राजदूत टिम अब नेपालबाट बजेट केही आउँदैन, उहाँहरूले पनि केही गर्न सक्नु भएको छैन। सम्पर्क हामीले पनि गरिराखेका छौँ, अनि जो पीडितहरू हुनुहुन्छ उहाँको थ्रु उहाँ फोन गएर दूतावाससित हाम्रो सम्पर्क भएर पनि हामीले कई घरमा रात बाँडिराखेका छौँ, तर नेपाल सरकारबाट जो सहयोग आउन पर्ने आएर खुल्ला दूतावासले पनि काम गर्न सक्नुहुन्थ्यो त्यो केही देखिएको छैन सर। बेहाल र विक्षिप्त हुने भयो त स्थिति, यसका लागि तपाईँहरूले के सोच बनाउनु भएको छ आगामी दिन? सर अब हामीले पनि अब 300-400 घरमा राशन वितरण गरियो, अब नेपालबाटै बुटोलबाट मानव कल्याण मित्र मञ्च हजुर भन्नुहोस् प्रदेशी नेपाली मित्र मञ्च दिल्लीका प्रवक्ता विशेष गरी भारतका प्रवक्ता पीताम्बर शर्मासँग प्रत्यक्ष टेलिफोन संवाद गऱ्यौँ। त्यहाँको परिस्थितिको बारेमा त्यहाँका नागरिकहरू जसले त्यो अवस्थासँग ट्र्याकल गरिरहेका छन् ती नागरिकको अवस्थामा अझै हामी संवाद पीताम्बरजी मेरो आवाज सुनिराख्नु हजुर हजुर म सुनिएको छु सर काटियो थियो। जस्तै अहिले सीमा क्षेत्रमा नेपालीहरू अलपत्र अवस्थामा छन्, यहाँहरूले कतिको समन्वय गर्नुभएको छ यो विषयमा राज्य सरकारसँग? सर सबभन्दा पहिला त एक एक महिना पछि नेपालीहरूलाई बोर्डरमा आएकालाई पनि नेपाल सरकारको धेरै लापरवाही छ, यसमा बडा दुःखको कुरा छ। के छ तपाईँ के भन्नुहुन्छ राज्यले यो देश जुन नेपाल छ नेपालमा कोरोना नियन्त्रणको लागि राज्यले खेलेको भूमिका तपाईँलाई कस्तो लाग्छ?
सर नेपाल सरकारले यो विषयमा त केही पनि गरेका छैन। गर्नुपर्ने के थियो खास? सर अरू देशले कहाँ कहाँबाट गएर नेपाली अरूलाई उद्धार गरेका छन्। नेपाल सरकारले सुनौलीमा गएका प्रवासी नेपालीलाई पनि एक एक महिना इन्डियामा छोडो, यो सबभन्दा ठुलो लापरवाही हो, दुर्भाग्य होइन? अन्त्यमा तपाईँले तपाईँ वास्तवमा एउटा जिम्मेवार व्यक्ति पनि हो जो भारतमा बसेर एउटा सङ्गठनको नेतृत्व गरिराख्नु भएको छ होइन। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत संसारभरि हामीलाई हेर्ने आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ? हजुर, बुद्ध टिभी नेपालको मेरो पहिलो टिभी हो, बुद्ध टिभीबाट मलाई जोड्नु भयो, मलाई धन्यवाद गर्न चाहन्छु। र बुद्ध टिभी हेरेर बस्नु भएकाले अब थाहै नै छ सबैले के गर्ने यस यो विषयको लागि दूरी बनाइराख्ने। अब यिनी सरकारले गरेका कामहरू त गर्नपर्छ। अब भारतबाट मैले हेर्दाखेरि नेपाललाई सरकारलाई काम गरेको चाहिँ मान्दिनँ। र यो टाइममा एका लाख बत्ती बाल्न पर्दैन, यो टाइममा कसैले एक दुसराको पेट भर्ने कसरी हो, सहयोग गर्ने कसरी हो, त्यो गरे पनि ठुलो यज्ञा बराबरको हुन्छ। यो कोरोनाबाट जो पीडित छौँ हामी यो बेलामा, अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, जोगिनु होला, जोगाउनु होला यहाँलाई समयको लागि, संवादको लागि म धन्यवाद दिन चाहन्छु। भर्खरै हामीले कुराकानी गऱ्यौँ प्रदेशी नेपाली मित्र मञ्च दिल्लीबाट त्यहाँका प्रवक्ता, विशेष गरी भारतका प्रवक्ता पीताम्बर शर्मासँग। त्यहाँ नेपालीहरूको अवस्था भयावह नै छ, राजदूतावासको भूमिका महत्त्वपूर्ण देखिँदैन, नेपाल सरकारले राजदूतावाससँग समन्वयकारी भूमिका खेलेको छैन। यदि राहत बाँड्ने सवालै भइहाल्यो भने पनि वास्तविक त्यहाँका नागरिक जो भारतवासी छन् ती नागरिकले मात्र राहत पाएको अवस्था छ। र विभिन्न व्यक्तित्वसँग हामीले संवाद गरिरहेका छौँ आदरणीय महानुभावहरू, हामीले वास्तवमा दुःख लाग्छ यति बेला यो शब्द बोलिरहँदाखेरि, यो शब्द जोडिरहँदाखेरि आज नागरिक आफ्नो परिवारको गुजारा चलाउन, आफ्नो जीवन निर्वाह गर्न रोजगारीका लागि भारत लगायत संसारका थुप्रै मुलुकमा अहिले गइरहेको अवस्था छ। त्यो वास्तवमा रहरले गएको होइन, बाध्यताले गएको हामीले बुझेका छौँ, किनकि देशले रोजगार दिन सक्दैन, के गर्ने त विकल्प? त्यो विकल्पलाई सम्झेर नागरिकहरू आज विदेश जान बाध्य बनेका छन्। तर आज यो विषम परिस्थितिले रोगले भन्दा भोकले मर्ने भए भन्ने कुरा त आज दिल्लीबाट पीताम्बरजीको भनाइले पनि हामीलाई प्रमाणित गरिसकेको छ। आदरणीय महानुभावहरू, साउदी अरबको त्यस्तै अवस्था छ, कतारको त्यस्तै अवस्था छ, र साइप्रस लगायत संसारका थुप्रै मुलुकको अवस्था बेहाल छ, विक्षिप्त छ। हामी देश फर्कन चाहन्छौँ, लैजा सरकार, पैसा हामी खर्च गर्छौँ, म तिर्छु भन्दा पनि फर्काउने वातावरण सृजना हुन सकेको छैन। योभन्दा बढी विडम्बना, योभन्दा बढी दुःखदायी कुरा कहाँनिर हुनसक्छ? आदरणीय महानुभावहरू, कमसेकम नेपाली भएको नेपालीपनले बाँच्ने स्थिति त सृजना होस्। 2072 सालमा भूकम्प जाँदा आफूले कतार र मलेसिया दुबईमा श्रम गरेर कमाएको पैसा यहाँका भूकम्प पीडितलाई पठाउने त्यो नागरिक आज एक गाँस खान नपाएर आहतमा छटपटाइरहेका छन्। यो विडम्बना यदि राज्य सरकारले राम्रोसँग सुनेन भने दुर्भाग्य हुनसक्छ। सचेतता जरुरी छ, ध्यान यति बेला अन्त होइन, सरकार फेर्ने बदल्ने भन्दा पनि यति बेला यो महामारीसँग कसरी जुध्ने, यो महामारीसँग कसरी मुकाबिला गर्ने, यो महामारीबाट नेपालीलाई कसरी जोगाउने, यो वातावरण सृजना गर्नु पर्यो। लकडाउन पछि पनि यद्यपि लकडाउन खोलिहाल्यो भने पनि यो स्थिति रोकिएला जस्तो छैन। त्यसका लागि उत्तम विकल्प के हो त्यो जन जनले थाहा पाउने गरी पुर्याउनु पर्यो। दुई चारजना टाठा बाठाले बुझेर मात्र हुँदैन, जन जनको बिचमा पुर्याउनका लागि के उपयुक्त हुन्छ? मिडियालाई हेर्ने दृष्टिकोण पनि बदल्न पर्यो। मिडिया एउटा प्रभावकारी माध्यम हो भन्ने सोचेर अगाडि बढ्नुपर्छ। सत्य तथ्य र यथार्थ कुरा जहाँ रवि पुग्न सक्दैन मिडिया कर्मी पुग्न सक्छ भन्ने यथार्थ विगतका दिनले पनि छर्लङ्ग पारेको छ। त्यसका लागि राज्य सरकार नितान्त
यसप्रति संयमित यसप्रति उत्तरदायी भएर भूमिका खेल्न जरुरी छ। यद्यपि अहिले पछिल्लो समय स्थानीय तहको राज्यका तीन सरकारमध्ये तीनटा तहमध्ये स्थानीय तहको भूमिका प्रबल छ, तर स्थानीय तहको भूमिका रहँदा रहँदै कतिपय स्थानीय तहका वार्ड अध्यक्षज्यूहरूले राम्रो काम गर्नुभएको छ, सल्युट छ यहाँहरूलाई। स्थानीय तहका प्रमुखज्यूहरूले राम्रो काम गर्नुभएको छ, सल्युट छ यहाँहरूलाई। तर स्थानीय तहका कतिपय व्यक्तिहरू राजनीतिको गन्ध राजनीतिको र छोड्दै हुनुहुन्छ, यसले भोलि चुनाव जित्छु भोलि फेरि म फर्कन्छु भन्ने कल्पना नगर्नु होला। यति बेला राजनीति गर्ने बेला होइन, यति बेला जनताको भोकलाई तार्ने बेला हो। त्यसैले आफ्ना कार्यकर्तालाई होइन, जो वास्तविक सुकुम्बासी जो वास्तविक मजदुर छन्, आज मई दिवसको दिन यहाँहरू सचेत बन्नुहोस्, संयमित बन्नुहोस्। जनताले भोलि पाखा लाउन सक्छन्, संयमित बन्न जरुरी छ। राजनीति होइन, राजनीति गन्ध नल्याउनुहोस्, तपाईँहरू जनताको भोकसँग परिचित बन्नुहोस्। वास्तविक सुकुम्बासीको हो, वास्तविक श्रमिकको हो, वास्तविक मजदुरको हो, उनीहरूप्रति तपाईँ केन्द्रित रहेर अगाडि बढ्नुहोस्। बल्ल मात्र यसको औचित्य, बल्ल मात्र यसको अर्थ रहन्छ। म सम्पूर्ण आदरणीय महानुभावहरू जसले यति बेला बुद्ध समुदाय टेलिभिजन हेरिराख्नु भएको छ, हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ, देश विदेशबाट हामीले जोड्ने प्रयास गरिरहेका छौँ। यो हाम्रो खबरदारी पनि हो, हाम्रो यो विशेष प्रयास पनि हो, र हामीलाई विश्वास छ यहाँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, घरभित्र हुनुहुन्छ लकडाउनमै रहनुहोला, तर आफूले गर्ने नित्य कर्मलाई नछोड्नुहोला। अहिले यति बेला अलि बेस्तरी ध्यान र साधनालाई बढाउन पनि सकिन्छ, योगालाई बढाउन सकिन्छ। योग राम्रोसँग गर्नुभयो भने तपाईँहरू रोग प्रतिरोधात्मक क्षमता तपाईँको शरीरको वृद्धि हुन्छ। राम्रा राम्रा गतिला पुस्तक पनि पढ्नुहोस्, र जसले परीक्षा दिने तयारीमा बसेका विद्यार्थीहरू आज एउटा सूचना पनि यहाँबाट प्रवाह गर्नुपर्छ। यो टेलिभिजनले आज पाउने 5 बजेबाट एउटा विशेष यो एसइई लक्षित गरेर विशेष कार्यक्रम पनि प्रसारण हुँदैछ। आज साँझ विशेष हरेक दिन यहाँहरूले हेर्न सक्नुहुन्छ, कालिका मानव ज्ञान माविको एउटा प्रयास बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य, हरेक दिन तपाईँ 4:45 बजेबाट 6:30 बजेसम्म विशेष एसइई लक्षित गरेर विद्यार्थीहरूलाई पनि यहाँबाट विशेष तयारीको कोर्स सञ्चालन हुँदैछ टेलिभिजनको माध्यमबाट। त्यो तपाईँ फेसबुक लाइव अहिलेबाट तपाईँले बुद्ध टेलिभिजन लाइक गर्नु होला, पेजलाई बुद्ध टेलिभिजन सेयर गरेर लाइक पेज सेयर गरेर पनि तपाईँ हेर्न सक्नुहुन्छ, टेलिभिजनबाट प्रत्यक्ष हेर्न सक्नुहुन्छ, र युट्युबबाट पनि तपाईँ आफ्नो इच्छा लागेको बेलामा युट्युब खोलेर बुद्ध टेलिभिजन खोलेर मजाले हेर्न सक्नुहुन्छ, बुद्ध टिभी खोलेर। यो पनि म अनुरोध गर्न चाहन्छु, यहाँलाई विशेष जानकारी पनि हो, यो टेलिभिजनको माध्यमबाट यहाँलाई हामी विशेष जानकारी गर्न चाहन्छौँ। र सम्पूर्ण आदरणीय महानुभावहरू, विशेष क्षण विशेष घडीमा हामी विभिन्न व्यक्तित्वहरूलाई जोडिरहेका छौँ, विभिन्न व्यक्तित्वलाई संवादमा ल्याइरहेका छौँ, उहाँहरूसँग प्रत्यक्ष संवाद गरिरहेका छौँ। र विशेष गरी प्रदेश नम्बर 5 अहिलेसम्म यो सङ्क्रमणबाट जोगिएको छ भनेर हामीले गौरव गरिरहेका छौँ। त्यो विषम परिस्थिति पनि नआओस्, यद्यपि हरेक प्रदेश जोगिनु पनि पर्छ, यद्यपि प्रत्येक प्रदेशलाई त्यहाँका प्रदेश सरकार प्रमुखहरू, स्थानीय तहका प्रमुखहरू र सामाजिक संस्थाका व्यक्तित्वहरू, राजनीतिज्ञहरूले आफ्नो ठाउँबाट भूमिका खेलिराख्नु भएको छ। अझै भूमिका बढाउनुहोस्, अझै भूमिका जोड्नुहोस् यहाँहरूले, किनकि यो बेला जनताले तपाईँलाई मूल्याङ्कन गर्ने बेला हो, जनताले तपाईँलाई हेर्ने बेला हो, जनताले तपाईँको वास्तविक मूल्याङ्कन गर्ने बेला हो। यो बेला अन्यत्र होइन, आफ्नो ध्यान यो विषम परिस्थितिसँग कसरी जुध्ने, त्यो परिस्थितिबाट कसरी जोगिने भनेर सोच्ने बेला हो, संयमित हुने बेला हो। र एसइई परीक्षा दिन नपाएका विद्यार्थीहरू र अन्य उच्च शिक्षाका परीक्षा दिन नपाएका विद्यार्थीहरू र जसले कक्षा 1-9 परीक्षा दिइसक्नुभयो, जो नतिजाको प्रतीक्षामा बस्नुभएका विद्यार्थीहरू, यहाँहरूको मनमा यहाँहरूको मस्तिष्कमा अब के होला भन्ने सोचले वास्तवमै पीडा दिइरहेको छ, सोचले तपाईँहरूलाई अत्याइरहेको छ। धैर्य गर्नुहोस्, एउटा न एउटा निकास पक्का पनि आउँछ, र हरेक नागरिकलाई का सन्ततिहरूलाई जे जसरी भए पनि शिक्षा दीक्षा दिने वातावरण सृजना गर्ने भनेर
प्रदेशहरूले पनि भनिरहेको अवस्था, सङ्घीय सरकारले पनि भनिरहेको अवस्था, स्थानीय सरकारले पनि भनिरहेको अवस्था छ। तर समन्वयकारी भूमिका सहकार्यबाट यो कार्यलाई अगाडि बढाउँ, चाहे त्यो अनलाइन शिक्षा दिएर होस्, चाहे के दिँदा राम्रो हुन्छ, किनकि अनलाइन शिक्षा दिँदा हामीले यसरी पढाइरहेका छौँ भनेर फिस असुल्ने काम पनि होइ भयो भने फेरि त्यो राम्रो हुँदैन, त्यसमा हामीले खबरदारी गर्नै पर्छ यो मिडियाको माध्यमबाट। र म सम्पूर्ण आदरणीय महानुभावहरू यति बेला विभिन्न व्यक्तित्वहरूलाई हामी प्रत्यक्ष सम्पर्कमा ल्याउने तयारीमा जुटिरहेका छौँ र विभिन्न व्यक्तित्वहरूको भनाइलाई जोडिरहेका छौँ। अबको विशेष संवादमा हामी प्रदेश नम्बर 5 केन्द्रित रहेर यहाँको अवस्थाको विषयलाई हामी जोड्ने तयारीमा जुटिरहेका छौँ। र आदरणीय महानुभाव जसले बुद्ध सामुदायिक टेलिभिजन हेरिराख्नु भएको छ, टेलिभिजनको माध्यमबाट र सँगै सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईँहरूसँग हामी प्रत्यक्ष संवाद गरिरहेका छौँ, तपाईँहरू जोडिन सक्नुहुन्छ फेसबुक लाइक पेजको माध्यमबाट, टेलिभिजनको माध्यमबाट म विशेष अनुरोध गर्न चाहन्छु। र अब केही बेरमै हामीले पत्रकार महासङ्घ रूपन्देहीका पूर्व उपाध्यक्ष जो एकजना शैक्षिक व्यक्तित्व पनि हो, जसले इन्टरेक्सुअल माभिका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ, शिक्षा क्षेत्रमा पनि लामो समय उहाँले कार्य गर्नुभयो, किनकि लाखौँ विद्यार्थीको भविष्य के हुने हो भन्ने एउटा अन्यलको स्थिति पनि छ, र कलम चलाउने कलमवीरहरूको अवस्था पनि भयावह छ, लेखेको लेखै गर्ने तर मुखमा माड गतिले लाउन पाउने हो कि होइन, बोलेको बोलै गर्न पर्ने तर त्यो परिस्थिति हो कि होइन भन्ने आशंकामा बसिरहेका छन्। तर जस्तो सुकै परिस्थिति भए पनि एक छाक खाएर भए पनि जनतालाई सुसूचित गराउने, जनतालाई हामीले जानकारी गराउने र राज्य पक्ष सरकारवाला निकायलाई घच घचाउने काम हामीले अवश्य पनि गर्नेछौँ। आदरणीय महानुभावहरू, यो विशेष क्षण विशेष घडीमा हामी विभिन्न व्यक्तित्वलाई जोडिरहेका छौँ, हामी कोरोना विशेष कार्यक्रममा यहाँहरूको बिचमा प्रस्तुत भइरहेका छौँ। यति बेला हाम्रो बिचमा पत्रकार महासङ्घ रूपन्देहीका पूर्व उपाध्यक्ष जो इन्टरेक्सुअल माभिका प्रबन्ध निर्देशक रामराज पोखरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गर्नुहोस्। रामराजी स्वागत छ, स्वागत छ, स्वागत छ। रामराज जी यहाँलाई स्वागत छ। धन्यवाद खेमजी। लकडाउनको समय कसरी सदुपयोग गर्नु भएको छ र कस्तो छ अहिले प्रेस जगतको अवस्था? अब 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 खास गरी कोरोना भाइरसको संक्रमण डिसेम्बर देखिसकेपछि चैत 11 गतेदेखि नेपाल सरकारले लकडाउनको खास गरी आह्वान गरेको छ। यसमा अहिले चाहिँ खास गरी लकडाउनलाई बुझ्ने भन्ने कुरा अब सबैले बुझ्नुभएकै छ, त्यस कारणले अब हामी पनि लकडाउन पनि हामीले हाम्रो दैनिक के चलाइरहने, कसरी चलाउने, अब भविष्यमा हामी अगाडि कसरी बढ्ने, आफ्ना पेसा व्यवसायलाई अगाडि कसरी बढाउने भन्ने कुरामा चाहिँ सोच विचारमै छौँ, यसैमा छलफल गरिरहेछौँ खेमजी। जुन महामारी छ नि रामराजी, जुन अवस्थामा हामी छौँ, प्रदेश 5 सरकारले जुन किसिमबाट तयारी गरिरहेको छ, जुन कार्यशैलीबाट अगाडि बढिरहेको छ, यतिले पुग्छ कि पुग्दैन, यो तयारी ठिक हो कि होइन, तपाईँ एउटा प्रेसको आँखाले बोलिदिनुहोस्। अब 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 खेमजी, अब खास गरी भन्नुपर्दा प्रदेश नम्बर 5 कुरा मात्रै होइन, यो यो समग्र विश्वकै कुरा हो, त्यस कारणले अब विश्वमा अन्य देशहरूको तुलना हाम्रो देशले गर्न हाम्रो देशसँग चाहिँ तुलना गर्दा हामीले हाम्रो कता कता तयारी चाहिँ नपुगेको हो कि भन्ने जस्तो चाहिँ मैले फिल गरिरहेको छु होइन। अब हामीले हाम्रो जनताहरूलाई
अनि कसरी चाहिँ हामी खास गरी खाना नपुग्नेहरू, खास गरी मजदुर, आज श्रमिक दिवस पनि हो, यो श्रमिक दिवसको अवसरमा म मजदुरहरूलाई पनि सम्झन चाहन्छु र जसरी साँझ बिहान दिनभरि काम गरेर साँझ बिहानको जो टार्ने मजदुरहरू थिए उहाँहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ खास गरी समग्र मुलुकको सरकार नै लागिरहेको छैन, त्यति राम्रोसँग व्यवस्थित लाग्न लागेको, खास गरी देखाउने मात्रै काम भइरहेको छ, खास गरी व्यवस्थित रूपमा गर्ने काम चाहिँ भइरहेको छैन। र हाम्रो प्रदेश नम्बर पाँचको कुरा गर्ने हो भने त तपाईँलाई अब यो कडा भाषामा प्रयोग गर्नुपर्छ, अहिलेसम्म प्रदेश नम्बर पाँचले एउटा आफ्नो नामाकरण पनि गर्न सकेको छैन र स्थायी राजधानी पनि नामाकरण गर्न नसके जस्तै यो कोरोना भाइरसको सङ्क्रमणलाई पनि व्यवस्थित गर्न सकेको छैन। मलाई लाग्छ यहाँ यो मैले जोड्न खोजेको के कुरा के कारण के हो भने दुईवटा चाहिँ तुलना, किनभने प्रदेश नम्बर पाँचको सरकारले मन्त्रीमण्डल समेत राम्रोसँग विस्तार गर्न सकेको छैन र चाहिँ के हो त भन्दा अब मन्त्रीहरू पनि निश्चित मात्रै हुनुहुन्छ, विभागीय मन्त्रीहरू खास गरी आफ्नो काम भन्दा पनि बाहिर बाहिर राजनीतिमा अलि अन्य कुरामा चाहिँ अलि बढी चाहिँ व्यस्त भयो जस्तो लाग्छ। त्यस कारणले जुन यो कोरोना भाइरसलाई जस्तो लाग्छ, किनभने अब हामीले गतिविधि देखिरहेछौँ, तपाईँले शिक्षा क्षेत्रको अघि कुरा गर्नुभयो, अलिकति ब्याकग्राउन्डमा कुरा गर्नुभयो, अब प्रदेशले एउटा कुरा गर्छ, स्थानीय निकायले अर्को कुरा गर्छ, होइन मन्त्रीले एउटा भाषण गर्नुहुन्छ, अर्को चाहिँ त्यहाँको कर्मचारीले अर्को कुरा गर्नुहुन्छ, त्यस कारणले यो अन्यले अन्य छ, खास गरी जनताले कसरी बुझ्ने, हामीले मिडियाले कसरी बुझ्ने, हामी शिक्षा क्षेत्रमा लागेकाले कसरी बुझ्ने, त्यो अन्यले अन्यले अन्यको अवस्थामा छ, खास गरी यो चाहिँ यो बुझाइकै कमजोरी हो कि जस्तो लाग्छ। त्यस कारणले यसलाई व्यवस्थित गर्न चाहिँ पटकी प्रदेश सरकार होस् अथवा स्थानीय निकाय होस्, अब खासै मैले चाहिँ त्यस्तो प्रभावकारी कार्यान्वयन गरे जस्तो देखिरहेको छैन, त कुरा चाहिँ राम्रै गर्नुभएको छ, शिक्षाको कुरा जोड्नुभयो, बडो सान्दर्भिक प्रसङ्ग पनि ल्याउनुभयो, लाखौँ विद्यार्थीको भविष्य अन्यलमा छ अहिले यति बेला, तपाईँ पनि एउटा विद्यालयको नेतृत्व गर्नुहुन्छ, एउटा यद्यपि कलमवीर पनि त्यो एकातिर छँदैछ होइन, के छ यो जुन प्रदेश पाँच सरकारले जसरी यो शिक्षाको लागि जे कुरा अगाडि ल्याइरहेछ यो कत्तिको प्रयुक्त हो, कति उपयुक्त हो, तयारी कस्तो लाग्छ तपाईँलाई यो विषयमा? यी प्रदेश नम्बर पाँचको कुरा गर्ने भने मैले यो कोरोना भाइरस सङ्क्रमण पछि आइसके सङ्क्रमण देखिसकेपछिको कुरा मात्रै होइन कि प्रदेश नम्बर पाँचमा चाहिँ अनलग्रस्त नै छ, किनभने मलाई लाग्छ शिक्षामा जसले समन्वय सहकार्य नगरेको जस्तो लाग्छ, यहाँ चाहिँ कस्तो छ भने निश्चित मान्छेको मात्रै होइन सबै सर्वपक्षीय रूपमा सर्वदलीय रूपमा सबै चाहे प्राइभेट हुन् चाहे निजी हो के अरे सरकारी हुन् चाहे सामुदायिक अथवा संस्थागत हुन् सबैको कुरा सुनेर अगाडि बढेको खण्डमा चाहिँ अलिकति व्यवस्थित हुन्थ्यो जस्तो लाग्छ। यो कुरा सुन्ने छैन कि एउटा निश्चित दुई चारजना मान्छेको निश्चित अब भनौँ न अब हामीले के भन्नु भने एउटा अब जो बढी बोल्छ उसैको चाहिँ कुरा सुनेर जाँदाखेरि मलाई लाग्छ यी टेक्निकका कुराहरूमा चाहिँ सबै सबै कुरा सबैले जान्दैन, त्यस कारणले मलाई लाग्छ यो नेतृत्वले जति चाहिँ विज्ञहरूसँग सल्लाह लिनुपर्ने हो त्यो विज्ञहरूसँग सल्लाह नलिँदाको परिणाम चाहिँ मलाई लाग्छ अहिले लाखौँ विद्यार्थीहरूको भविष्य अन्नलमा छ भन्नु चाहिँ पर्छ। मलाई लाग्छ अझै पनि जुन एसी रिजल्ट के अरे एसीको तयारी परीक्षाको नानी बाबाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अलिकति केही भ्याकुम भयो जस्तो चाहिँ लाग्छ, त्यस कारणले अरू अरू अन्य क्लासहरूको कुरा गर्ने हो भने त अझै रिजल्ट पनि प्रकाशित गरेको अवस्था छैन, रिजल्टमा पनि स्थानीय निकायहरूसँग समन्वय नगरेर अगाडि बढेको जस्तो देखिन्छ, त्यस कारणले अझै यो अन्य क्लासहरूको हकमा चाहिँ त्यति ठुलो अन्यल त चाहिँ अझै छैन, मलाई लाग्छ अझै यो डेटबाट सुरु गर्दा पनि त्यति ठुलो समस्या चाहिँ हुँदैन, किनभने दसैँ तिहारको चाडपर्वहरू बिदा एक महिनाको बिदा हुन्थ्यो र बर्खे बिदाहरू गर्दा दुई महिनाको हाराहारी बिदानमै कटिन्थ्यो, त्यस कारणले अब त्यो बिदाहरूलाई चाहिँ अलिकति कटाउँदाखेरि अहिले चाहिँ मलाई लाग्छ कोर्स नसिद्धिने यस्ता यस्ता समस्याहरू त अब नहोलान्,
तर पनि अलिकति यो अन्यलग्रस्त चाहिँ के छ भने पब्लिकमा चाहिँ अलिक कन्फ्युजन ल्याइदिनको ल्याइदिइरहनुको कारण चाहिँ के हो भने अब अलिकति समन्वयको अभाव अब कोर्डिनेसन गर्न नसक्नु उहाँहरूको चाहिँ मलाई लाग्छ बुद्धिमत्ताकै कमजोरी हो जस्तो लाग्छ मलाई। यो विषम परिस्थितिमा हामी छौँ, राज्यले लकडाउनमै घरमा बस्न अहिले पनि निर्देश गरिरहेछ, 25 गतेसम्म जुन समयावधि थप भएर 25 गतेसम्म राखिएको छ, यस्तै परिस्थितिबाट चल्ने कि अब राज्यले गर्नुपर्ने भूमिका के हो, अब के गर्यो भने वास्तवमा हामी त्यो समयलाई अथवा त्यो अवस्थासँग चिरेर अगाडि बढ्न सक्छौँ, के गर्न जरुरी छ जस्तो लाग्छ यसलाई? अब यो लकडाउनको अवस्था चाहिँ हामी चैत 11 गतेदेखि आजसम्मको अवस्था हेर्ने लामो समय भयो, मानिसहरू चाहिँ घरबाट बाहिर निस्किन पाउनु भएको छैन, होइन सबैका जतिसुकै आम्दानी भए तापनि मान्छेलाई अलिकति समस्या सिर्जना भइसकेको छ, खास गरी मजदुर वर्गहरूलाई त ठुलो समस्यामा अहिले उहाँहरू हुनुहुन्छ। मलाई लाग्छ राहतका कुराहरू यो देखाउने दाँत मात्रै जस्तो भइरहेछ, मलाई लाग्छ जो चाहिँ यतिसम्म सुन्न आएको छ कि अब तिमीहरूले चाहिँ तिमीहरूको नागरिकतासम्म नागरिकता ल्याऊ अथवा परिचय पत्र ल्याऊ तिमी कहाँको भन्नेसम्मको चाहिँ अवस्था आएको छ राहतको वितरणमा। मलाई लाग्छ अहिले चाहिँ हामी मान्छे हौ, मानवताको व्यवहार गर्नुपर्ने अवस्थामा चाहिँ हामीले अहिले चाहिँ आइडेन्टी कार्ड खोज्नेदेखि लिएर यस्तो यस्तो अवस्थाहरू छ। त्यस कारणले अब लकडाउनलाई चाहिँ हामीले 25 गतेसम्म त पछि चाहिँ मलाई लाग्छ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ अलिकति यसलाई कसरी जानुपर्छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गरेर अगाडि बढ्नुपर्छ। मलाई लाग्छ जहाँ समस्या छैन त्यहाँ चाहिँ केही खुकुलो गर्नुपर्छ, जहाँ समस्या छ त्यसलाई चाहिँ अलिकति टाइट नै गरेर जानुपर्छ। सबैलाई एउटै डालोमा हालियो भने मलाई लाग्छ हाम्रो आर्थिक अवस्था मात्रै होइन, हाम्रो शैक्षिक अवस्था होइन, हाम्रो चाहिँ अरू अन्य चाहिँ मजदुरहरूको अवस्था चाहिँ अलिकति दर्दनाक हुनसक्छ। त्यस कारणले समस्याको निराकरण भनेकै अब चाहिँ पहिचान गरेर जहाँ समस्या छैन त्यहाँ चाहिँ खुकुलो गराउँदै जाने, लकडाउनलाई चाहिँ खुकुलो गराउने, खोल्ने, जहाँ समस्या छ त्यहाँलाई चाहिँ अलिकति टाइम जाने अवस्था चाहिँ गर्नुपर्छ। मलाई लाग्छ पहाडी इलाकाहरूमा हिमाली इलाकाहरूमा अहिले पनि लकडाउन खुल्दा केही फरक पर्दैन। तर अन्त्यमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? रामराजी जुन अन्त्यमा छौँ हामी, यो अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले टेलिभिजन हेर्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? खेमजी, खास गरी म अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो लकडाउन हो, हामीले यो महामारीको रूपमा फैलिएको यो कोरोना भाइरस COVID-19 चाहिँ परास्त गरेको छ। त्यस कारणले तपाईँ हामी यसलाई चाहिँ पालना लकडाउनको पालना गरेर हामी घरमै बस्यौँ र हामी अनुशासित भयौँ भने मलाई लाग्छ यसलाई हामीले परास्त गर्न सक्छौँ र हाम्रा समस्याहरू छन् ती समस्याहरूसँग अहिले चाहिँ हामीले पैँठी जोरी खोज्ने होइन कि हामीले चाहिँ सरकारले भनेको कुराहरूलाई चाहिँ पालना चाहिँ गर्ने हो र चाहिँ अब बिस्तारै हामीले हाम्रो आफ्नो ठाउँबाट पनि लकडाउनलाई चाहिँ खुकुलो बनाउनु पर्छ है भन्नेतर्फ चाहिँ सबै जहाँ जहाँ जो जो छौँ त्यहाँबाट चाहिँ अलिकति स्थानीय निकाय, सङ्घीय सरकार, प्रदेश सरकारको आफ्नो ठाउँबाट पनि अलिकति लबिङ गऱ्यौँ भने मलाई लाग्छ समस्या जहाँ छ त्यहाँ चाहिँ हामीले टाइट गर्दै जानुपर्छ र समस्या जहाँ छैन त्यहाँ चाहिँ समस्या समाधान गर्नुपर्छ, खुकुलो गर्दै जानुपर्छ, काम गर्ने वातावरण चाहिँ यसलाई सहज गर्नुपर्छ भन्नेतर्फ चाहिँ हामी सबै लाग्यौँ भने मलाई लाग्छ कोरोना भाइरसको सङ्क्रमणले केही न केही हामीलाई कोरोना भाइरसको सङ्क्रमणलाई हामीले केही न केही प्रास्त गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ। खेमजी दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, हामीले कुराकानी गऱ्यौँ पत्रकार महासङ्घ रूपन्देहीका पूर्व उपाध्यक्ष र इन्टेलेक्चुअल एकेडेमीका प्रबन्ध निर्देशक जो शैक्षिक व्यक्तित्व पनि हो रामराज पोखरेलसँग, अहिलेको परिस्थिति र राज्यले खेल्नुपर्ने भूमिका के यो सन्दर्भलाई हामीले यो प्रस्तुतिमा जोड्यौँ। हामी करिब यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र आज एउटा महत्त्वपूर्ण दिन हो, यद्यपि मनाउने वातावरण त छैन। आज 131 अन्तर्राष्ट्रिय मई दिवस, श्रमिकको हक र अधिकारका लागि लड्ने दिन हो आज, तर पनि हजारौँ लाखौँ लाख करोडौँ श्रमिकहरू घरभित्रै थुनिएर बस्न बाध्य भएका छन्। यो विषम परिस्थितिबाट छिट्टै मुक्ति पाइयोस् आम नागरिकको चाहना, आम नागरिकको इच्छा यो पनि हो।
यो सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट राष्ट्रको नाममा मजदुरको नाममा गरिएको सम्बोधन यहाँहरूको बिचमा हामी अब जोड्ने तयारीमा छौँ। यो जोड्दै यति बेलासम्म प्रविधिबाट साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै कार्यक्रम कोरोना विशेषबाट यहाँहरूको बिचमा म आज्ञा चाहन्छु। नमस्कार।